के हुन् भन्ने कुराहरूतिर हामी चाहिँ अब त्यसतिर बढी ध्यान दिन्छौँ। अब हाम्रो भन्सारको चाहिँ भन्सार प्रशासनसँग चाहिँ प्रत्यक्ष सरकार भएका सामान्य सरकार भएका ऐनहरू त हाम्रो अनगिन्ती छन्। हामी एकचोटि काउन्ट पनि गरेका थियौँ। लगभग अब भन्सार प्रशासनले हेर्नुपर्ने अथवा चाहिँ कार्यान्वयन गर्नुपर्ने निकासी पैठारीको अवस्थामा 42-43वटा ऐनहरू थिए पहिला, अझ अहिले बढेका होलान्। तर चाहिँ प्रत्यक्ष सरकार भएका भने कस्तो भन्दा हामीले त्यो कानुनको अधिकारै प्रयोग गरेर भन्सारमा चाहिँ एडमिनिस्ट्रेसन गर्ने खालका चाहिँ कुराहरूलाई मैले यसमा प्रत्यक्ष सरकार भनेर यसमा राखेको। जस्तो त्यसबाट भन्सार ऐनै भयो, अर्को निकासी पैठारी नियन्त्रण ऐन भयो। भन्सार प्रशासनको क्षेत्रमा अथवा भन्सार प्रशासनमा अथवा हामीले काम गर्दा निकासी पैठारी नियन्त्रण ऐनको अत्यन्त महत्त्व र यो चाहिँ अब भन्सार ऐनलाई नै एकदम परिपूरक अथवा हाम्रो प्रशासनको सम्पूर्ण आयात निर्यातलाई चाहिँ नियन्त्रण गर्ने अथवा चाहिँ व्यवस्थापन गर्ने ऐन भएको हुनाले यसको विशेष महत्त्व छ। यसको दफा 3 ले चाहिँ नेपालबाट कुन मालवस्तु निकासी गर्न पाइने हो अथवा कति परिमाणमा निकासी गर्न पाइने हो अथवा कति समयसम्म निकासी गर्न पाइने हो, त्यसै किसिमले विदेशबाट कस्ता कस्ता मालवस्तुहरू हामी पैठारी गर्न सक्छौँ, कस्ता कस्ता मालवस्तुमा चाहिँ पूर्ण बन्देज लगाएको छ, कस्ता कस्ता मालवस्तुमा चाहिँ परिमाणात्मक बन्देज लगाएको छ, कस्ता कस्ता वस्तुलाई समय तोकेर चाहिँ पैठारीको अनुमति दिएको छ र कस्ता वस्तुहरू पैठारी अथवा निकासी गर्दा शर्तहरू तोकेको छ भन्ने यावत कुराहरू नेपाल सरकारले भनौँ अब वाणिज्य तथा उद्योग वाणिज्य मन्त्रालयले यसको चाहिँ भन्सार के अरे निकासी पैठारी नियन्त्रण ऐन 2013 को दफा 3 प्रयोग गरेर सूचना प्रकाशन गर्छ र त्यो सूचना हामीले भन्सारको काम गर्ने कर्मचारीले हाम्रो भन्सार प्रशासनले हेर्न अत्यन्त जरुरी छ। किनभने ती सूचनाहरू समय समयमा परिवर्तन भइरहन्छन्, समय समयमा संशोधन भइरहन्छन्, समय समयमा घट्ने थप्ने भइरहन्छन्। त्यसै क्रममा चाहिँ 2076 असार 2 गतेको चाहिँ राजपत्र अहिले कार्यान्वयनमा छ। त्यसपछि चाहिँ त्यसमा संशोधन भइरहेका हुन्छन्। आयात निर्यात गर्न पाउने चिजहरूमा कुनमा चाहिँ प्रतिबन्ध लगाएको छ, कुनमा खुला गरेको छ, कुनमा चाहिँ परिमाणात्मक बन्देज अथवा कोटा तोकेको छ। यी यावत कुराहरू हेर्ने चाहिँ एउटा दफा 3 ले गर्छ भने यसको चाहिँ दफा 5 ले दण्ड सजायका कुराहरूको व्यवस्था गरेका छ र दण्ड सजाय गर्ने अधिकारी भन्सार अधिकृतलाई तोकेका छ। त्यसो भएको हुनाले मैले यसलाई चाहिँ प्रत्यक्ष सरकार भनेको निकासी पैठारीमा कसैले पनि निकासी पैठारी गर्न इजाजत पत्र लिएको छ र त्यो इजाजत पत्रमा तोकिएको परिमाण अथवा तोकिएको मूल्यभन्दा चाहिँ बढी घटबड गरेर चाहिँ निकासी पैठारी गर्न लागेको छ अथवा गरेको छ भनेदेखि त्यसलाई भन्सार अधिकृतले नै दण्ड सजाय गर्ने, बिगोबल जरिवाना गरेर 1 वर्षसम्म बिगोबल जरिवाना वा 1 वर्षसम्म कैद गर्ने भनेर भन्सार अधिकृतलाई नै पुरै चाहिँ अधिकार दिएको छ। त्यसले गर्दाखेरि हामी निकासी पैठारी नियन्त्रण ऐनलाई पनि हामी चाहिँ प्रत्यक्ष हामीसँग सरकार भएको ऐन भन्छौँ। मूल्यवर्धी कर अन्तर्गत कर अधिकारको अधिकार प्रयोग गरेर हामीले मूल्यवर्धी कर पैठारी माल वस्तुमा असुल गर्छौँ। अन्तशुल्क ऐनमा पनि त्यही किसिमले हामीले अन्तशुल्क असुल गर्छौँ। हामी आयकर ऐन पनि हामीले पैठारी हुने माल वस्तुमा केही वर्षदेखि हामी कहाँ अग्रिम आयकरको व्यवस्था छ। त्यो अग्रिम आयकर पनि हामीले कर हैसियतले असुल गर्ने हो पैठारीमा। र अर्को सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन छ 2064। यो ऐनको परिच्छेद 6 क ले चाहिँ भन्सार अधिकृतलाई ठुलो अधिकार दिएको छ। यसले मुद्रा अथवा चाहिँ धारक विनिमय अधिकार पत्र भन्छ। त्यो भने के भन्दा एउटा विदेशी मुद्राहरू भयो, विदेशी र नेपाली मुद्रा। अर्को चाहिँ जस्तो चेकहरू भयो, ट्राभल चेकहरू भयो। ट्राभल चेक त अहिले चाहिँ अब त्यति संसारमा प्रचलन छैन तर ऐनमा लेखिएको छ। जस्तो बियरर चेक भयो। अनि त्यसपछि चाहिँ प्रोभिजरी नोटहरू भन्छ। ती चिजहरू भन्सारमा घोषणा गर्नुपर्ने। नेपाल राष्ट्र ब्याङ्कले तोकेको परिमाण भन्दा बढी छ भने त्यो चिजलाई चाहिँ घोषणा गर्नुपर्ने। निकासी गर्दाखेरि पनि पैठारी गर्दा पनि पैठारी गर्दा त्यसरी घोषणा नगरेको अवस्थामा भन्सार अधिकृतले भेटायो भने त्यसलाई अन्य मालवस्तु सरह मानेर चाहिँ कारबाही गर्नुपर्ने र पत्रालयमा त्यस सम्बन्धमा चाहिँ उसले खान तलासी गर्न पाउने र त्यसलाई जफतसम्म गर्ने खामका कुराहरू गर्ने र चाहिँ त्यो प्रक्रिया गर्दाखेरि भन्सार ऐन नियममा उल्लेख भएका प्रक्रिया नै अनुसरण गरेर चाहिँ गर्ने भनेर चाहिँ दफा परिच्छेद 6 को चाहिँ 29 क देखि 29 घ सम्मका कुराहरूले चाहिँ भन्सार अधिकृतलाई विदेशी मुद्रा र चाहिँ यो धारक विनिमय अधिकार पत्र सम्बन्धमा चाहिँ सम्पूर्ण अधिकार दिएको हुनाले यो पनि हाम्रो प्रत्यक्ष चाहिँ सरकार भएको हामी चाहिँ अब ऐन भनेर चाहिँ यसलाई भनियो।
अब हामी ती कुराहरू बाहेक अरू चाहिँ सरकार भएका ऐनहरूमा हाम्रो चाहिँ अब खाद्य ऐन हामीसँग सरकार हुन्छ, किनभने खाद्य ऐनले पनि कतिपय चिजहरूमा चाहिँ अनुमति पत्र लिन भनेको हुन्छ। त्यसपछि गएर चाहिँ अब औषधि ऐन भयो, त्यसपछि अब यी धेरै कुरा वन ऐनहरू भयो, हाम्रो चाहिँ दुर्लभ वन्यजन्तु सम्बन्धी साइटिस एक्ट छ, त्यो साइट एक्टमा ती एक्टहरू पनि जहाँ चाहिँ निकासी पैठारीको कुरा छ, निकासी यस्तो अवस्थामा निकासी पैठारी गर्न पाइने, यस्तो अवस्था नपाइने, यो पाइने ऊ नपाइने भन्ने ती विभिन्न ऐनहरूमा छरिरहेको हुन्छ। जस्तो वन ऐनले के भनेको छ भन्दाखेरि वन सम्बन्धी चिजहरू चाहिँ वन्यजन्तु के अरे वनजन्य उत्पादनहरू चाहिँ निकासी अथवा पैठारी गर्दा जिल्ला वन कार्यालयको सिफारिस लिनुपर्छ भनेको छ। जस्तो कसैले काठ इम्पोर्ट गर्यो भने जिल्ला वनको सिफारिस नभइकन हामीले इम्पोर्ट गर्न दिनु हुँदैन भन्ने कहाँ गएर लेखियो भन्दा वन नियमले गरेर लेख्यो। यसरी छरिएका धेरै चाहिँ ऐन नियमहरू छन्, ती ऐन नियम पनि हामीले हेर्नुपर्छ र ती सबै ऐनहरूमा एकाएक चाहिँ हामी फोकस गरेर चाहिँ गर्न अलिक समयको अभाव हुनाले हामी चाहिँ अहिले भन्सार ऐन हाम्रो जुन अब भन्सार ऐनका प्रक्रियादेखि लिएर भन्सार ऐनका मुद्दा मामिलाहरूसम्मका कुराहरू मालवस्तु जाँच बसदेखि लिएर सम्पूर्ण प्रक्रिया तोकेको छ, त्यस सम्बन्धमा हामी विशेष अलिक गहिरेर चाहिँ यसलाई अध्ययन गर्छौँ। अब यो भन्सार ऐन 2064 बनाउँदाखेरि यसका केही उद्देश्यहरू थिए। उद्देश्यहरूमा जस्तो अब भन्सार ऐन 2019 धेरै पुरानो भएको अवस्था थियो, कतिपय कुराहरू त्यति बेला आर्थिक ऐनहरूमा थिए, ती चिजलाई चाहिँ संशोधन सहित एकीकरण गरेर भन्सार ऐन 2064 मा राख्नुपर्ने अवस्था। अर्को भन्सार ऐन 2019 अलिकता नियन्त्रणमुखी भयो कि यसलाई अलिकता पारदर्शी अनि उत्तरदायी पनि बनाउनु पर्यो भन्ने खालको कुराहरू त्यति बेलाको हो। त्यसपछि अन्तर्राष्ट्रिय व्यापारलाई केही सहज बनाउन, ट्रेड फेसिलिटेट गर्न र केही सेक्युर पनि गर्न सकिन्छ कि भन्ने चाहिँ त्यसमा पनि ध्यान दिएको र विश्व व्यापार सङ्गठनको मूल्याङ्कन सम्बन्धी सिद्धान्तलाई ऐनमा राख्नै पर्ने त्यति बेला चाहिँ बाध्यात्मक व्यवस्था पनि थियो। हामी 2007 जनवरी 1 देखि हामी चाहिँ अब पूर्ण रूपले चाहिँ WTO को चाहिँ मूल्याङ्कन सम्बन्धी सिद्धान्तलाई कार्यान्वयनमा ल्याउनु पर्ने हाम्रो बाध्यात्मक व्यवस्था थियो र WTO ले आर्थिक ऐनमा राखेको मूल्याङ्कन सम्बन्धी हाम्रा कुराहरू थिए, त्यसलाई उसले मान्यता दिएन, हुँदैन, त्यो भन्सार ऐनमै राख्नुपर्छ भने हुनाले भन्सार ऐन 2064 मा यो मूल्याङ्कन सम्बन्धी सिद्धान्तलाई पनि त्यति बेला राख्नुपर्ने र व्यवस्थित गर्नुपर्ने बाध्यता थियो। र त्यसमा चाहिँ अर्को कुरा सूचना प्रविधिको प्रयोगलाई पनि एउटा कानुनी रूप दिनुपर्ने अवस्था भएको हुनाले यी उद्देश्य राखेर भन्सार ऐन 2059 लाई चाहिँ हामी खारेज गरेर चाहिँ अब भन्सार ऐन 2064 ल्याएको अवस्था नेपाल सरकारले। अब यसको बनावट के छ भन्दाखेरि अब सबै ऐनहरूमा हुने जस्तै यसमा पनि प्रस्तावना छ। 14 वटा परिच्छेद छन्, प्रारम्भ हुँदा यसमा 94 वटा दफा थिए, अहिले संशोधन गरेर 14 परिच्छेद छन्। प्रारम्भ हुँदा यसमा 94 वटा दफा थिए, अहिले चाहिँ संशोधनबाट 14 वटा दफा थप भएका छन्। हालसम्म चाहिँ यो 6 पटक संशोधन भएको छ। 2000 यो अहिलेको आर्थिक ऐन 2079 सहित चाहिँ आर्थिक विधेयक भनौँ 19 सहित 6 पटक संशोधन भएको छ र यो ऐनमा सारभूत र कार्यविधि कानुनको मिश्रण छ। सारभूत भनेको कुनै पनि कुरा सब्स्टान्सियल र प्रोसिड्युरल ल हुन्छ। सब्स्टान्सियल लले कस्तो अवस्थामा के काम गर्ने भने के दण्ड सजाय गर्ने र कस्तो गर्ने भने हुन्छ भने त्यो दण्ड सजाय अथवा त्यो कार्यान्वयन गर्न कस्तो कार्यविधि अपनाउने भन्ने खालका कुराहरू उल्लेख गरेको हुन्छ। तर यो भन्सार ऐन के छ भने दुईटै कुराहरू मिश्रण छ। सारभूत पनि यसमा कुराहरू छन्, सब्स्टान्सियल कुराहरू पनि यसमा राखिएको छ र प्रोसिड्युरल कुराहरू पनि यो ऐनमा राखेको हुनाले हामी चाहिँ सारभूत र कार्यविधि कानुनको मिश्रण भनेर भन्न सक्छौँ भन्सार ऐनलाई। प्रक्रिया कुराहरू चाहिँ डिटेल रूपमा भन्सार ऐन 2064 मा चाहिँ व्यवस्था गरिएका छन्, जहाँ ऐनले चाहिँ तोकी बमोजिम हुनेछ भनेको हुन्छ अथवा बस प्रत्यायित अधिकार डेलिगेटेड पावर भन्छौँ हामी। प्रत्यायित अधिकार अन्तर्गत ऐनले चाहिँ तोकी बमोजिम हुनेछ भन्ने कुरालाई नेपाल सरकारलाई नै त्यो नियावली बनाएर कार्यान्वयन गर्ने व्यवस्था गरेको हुनाले, अधिकार प्रत्यायन गरे हुनाले त्यस अन्तर्गत नियावली बनाइन्छ। त्यही आधारमा चाहिँ भन्सार ऐन 2064 बनाएर एकैचोटि चाहिँ कार्यान्वयन भएको भन्सार ऐन भन्सार नियावली। यो ऐनले दिएको दफा 93 ले नेपाल सरकारलाई अब भन्सार विभागलाई पनि अथवा भन्सार विभागलाई धेरै किसिमका चाहिँ कार्यविधि र निर्देशिका बनाएर चाहिँ कार्यान्वयन गर्ने अधिकार दिएको छ। विविध विषयहरू त्यहाँ उल्लेख गरिएको छ। त्यो विषयगत कार्यविधि तथा निर्देशिका पनि हाम्रो चाहिँ अब भन्सार प्रशासन अन्तर्गत कार्यान्वयन भएको देखिन्छ र यस ऐनमा चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा प्रचलित केही महत्त्वपूर्ण शब्दावलीको पनि परिभाषा गरिएको छ। ती मेन चाहिँ परिभाषाहरूमा जस्तो निकासी भनेको के हो, निकासीको अर्थ अब एउटा कारखानाबाट चाहिँ सामान निकाले निकासी भन्छ, एउटा प्रदेशबाट बाहिर निकाले निकासी भन्छ, एउटा स्टेटबाट अर्को स्टेट जाने निकासी भन्छ। तर हाम्रो निकासी भनेको भन्सार ऐनको परिभाषाले निकासी भनेको विदेशमा मालवस्तु पठाउने काम हो, पैठारी भनेको विदेशबाट नेपालभित्र ल्याउने काम भनेको छ। अहिले आर्थिक विधेयक 2079 ले चाहिँ
हाम्रो पैठारीको परिभाषामा केही थप परिभाषा पनि गरेछ, त्यो साथीहरूले हेर्नु होला, किनभने कन्टेनरको सम्बन्धमा चाहिँ विशेष किसिमको व्यवस्था गरेको छ परिभाषामा। करमुक्त पसल भनेको अब नेपालमा कूटनीतिक सुविधा महसुल सुविधा प्राप्त चाहिँ निकायहरूलाई चाहिँ बिक्री गर्ने गरी नेपाल सरकार स्वीकृति प्राप्त करमुक्त पसल भन्न भनियो। कारोबार मूल्यको परिभाषा यसमा छुट्टै राखियो। कूटनीतिक सुविधा र महसुल सुविधाको फरक राखेको छ। जस्तो कूटनीतिक सुविधा भनेको कूटनीतिक सुविधा प्राप्त व्यक्तिले ल्याएको वस्तुमा चाहिँ हामीले त्यसको पोकाहरू, त्यसको लगाएको सिलहरू केही पनि नखोलिकन नहेरिकन चाहिँ हामीले जाँचबास गर्छौँ, महसुल लिँदैनौँ। त्यो सामान पनि हेर्ने हामीलाई सामान्यतया अधिकार हुँदैन। कुनै पनि सूचना नआइकन, कुनै पनि अब शङ्कास्पद सूचना नआइकन हामीले त्यसलाई सामान्यतया खोल्ने अधिकार हुँदैन। कूटनीतिक सुविधा यो डिप्लोमेटिक इम्युनिटी भन्छ। त्यो इम्युनिटी संसारभरि सबैले दिएको हुन्छ। अब किनभने अब कूटनीतिक नियोगहरूलाई दिएको हुन्छ, त्यही किसिमले हामीले कूटनीतिक डिप्लोमेटिक इम्युनिटी पाएका व्यक्तिले इम्पोर्ट गर्ने सामानहरू, कूटनीतिक डिप्लोमेटिक इम्युनिटी पाएका निकायले पैठारी गर्ने सामानमा हामीले चाहिँ त्यसको सिलहरू मात्रै हेरेर चाहिँ छोड्ने। यसमा महसुल लिँदैन, केही लिँदैन भने अर्को महसुल सुविधा भन्ने हुन्छ। महसुल सुविधा पाएको पनि त्यो त्यस्तै निकायले पाएको सुविधा, तर यसमा के भने भन्सारको अधिकारीलाई सामान खोलेर हेर्ने अधिकार हुन्छ, तर महसुल सुविधा चाहिँ छुट दिएको हुन्छ, महसुल लिएको हुँदैन। यो दुईटामा चाहिँ एउटामा हेर्ने खोल्ने अधिकार महसुल सुविधा भयो, कूटनीतिक सुविधामा त्यो चिज हेर्न खोल्न चाहिँ नपाइने भन्न हामीले यसरी विषय छुट्याउनु पर्छ। त्यसपछि जाँचपास पछिको परीक्षण भन्ने यहाँ सबै हजुरलाई थाहा छँदैछ। यहाँ बन्डेड वेयर हाउस छनौट प्रणाली हाम्रो जाँचपासको चाहिँ जोखिम व्यवस्थापन आएर मालवस्तु जाँचपास गर्ने प्रक्रिया भयो। अर्को जाँच के हो, जाँचपास भनेको के हो भन्ने कुरामा हामीले पनि ऐन चाहिँ अलिकता भिन्नता, भन्सारको कम्ती हो, भन्सारमा काम गर्ने मान्छेले थाहा पाइराख्नुपर्छ। हामी विशेष गरी चाहिँ जाँच र जाँचपास दोहोऱ्याइ तेह्राइ एउटै किसिमले चाहिँ फ्रिक्वेन्टली युज गर्छौँ। तर जाँच भनेको मालवस्तु जाँच गर्ने मात्रै हो, तर जाँच पास भनेपछि जाँच भएको मालवस्तु चाहिँ बाहिर निकाल्ने चाहिँ अनुमति दिने भन्ने कुरा चाहिँ हामीले बिर्सनु भएन। भन्सार महसुल र महसुल पनि त्यस्तै फरक छ। जस्तो भन्सार महसुल भनेको आर्थिक ऐनको अनुसूची 1ले लिने चाहिँ महसुल मात्रै हो। आर्थिक ऐनको अनुसूची 1मा उल्लेखित भन्सार महसुल हो भने महसुल भनेर कहीँ उल्लेख भएको छ ऐनमा भने हामीले पैठारीको अवस्थामा भन्सार बिन्दुमा चाहिँ जुन जुन प्रकारका चाहिँ कर महसुलहरू हामी असुल गर्छौँ त्यो सम्पूर्णको समष्टिलाई चाहिँ महसुल भनिएको हुन्छ। त्यसले गर्दा ठाउँ ठाउँमा हामीले के ख्याल गर्नुपर्छ भने भन्सार महसुल उल्लेख भएको छ कि ऐनमा अथवा महसुल मात्रै उल्लेख भएको छ, यी दुईटाको फरक त्यो हो। भन्सार महसुलले भन्सार महसुल मात्रै भन्यो भने महसुलले भन्सार महसुल पनि भन्यो, तर त्यसमा पैठारीमा लाग्ने सम्पूर्ण अरू चाहिँ कर महसुल पनि एकत्रित र एकमुष्ट हो है। यो महसुल भन्नाले यो बुझ्नुपर्छ भन्ने खालका कुराहरू भयो। चोरी निकासी, चोरी पैठारीका कुराहरू अब हाम्रो निकासी गर्नाले भन्सारमा घोषणा नगरिकन अथवा लुकाइ छिपाई अथवा गलत बाटोबाट नेपालबाट बाहिर लाने अथवा लाने प्रयत्न गर्ने काम। पैठारी त्यस्तै चोरी पैठारी भन्नाले पनि भन्सार घोषणा नगरी महसुल नतिरी लुकाइ छिपाई ल्याउने काम भन्ने चाहिँ ल्याउने अथवा ल्याउने प्रयत्न गर्ने कामसम्मलाई चाहिँ सहयोग गरेको छ। त्यसै किसिमले भन्सारको क्षेत्र मालवस्तु कस्तो कस्तो चिजलाई मालवस्तुमा चाहिँ समावेश गर्ने भन्ने खालका कुराहरू। डेमरेज विलम्ब शुल्क भन्ने छ, विलम्ब शुल्क कस्तो अवस्थामा लाग्ने र कस्तो विलम्ब शुल्क हो, कति अवधिपछि लाग्छ भन्ने खालका कुराहरू। र विपद कस्तो अवस्थालाई विपद भन्ने, कुन अवस्थालाई राहत सामग्री भन्ने, नेपाल सरकारले राहत सामग्री तोक्न सक्ने व्यवस्था। र अहिले चाहिँ हामीले अब अहिले हामी के पाउँछौँ भन्दा आर्थिक विधेयक 2079बाट आन्तरिक परिवहनको परिभाषा पनि हाम्रो चाहिँ परिभाषा महलमा समावेश गरिएको छ। यी चाहिँ मोटामोटी हामीले हेर्नुपर्ने, थाहा पाइराख्नुपर्ने, जानिराख्नुपर्ने खालका परिभाषा यसमा समेट्न खोजिएको छ। अब यो ऐनले चाहिँ विषयगत रूपमा परिच्छेद विभाजन गरेको छ। जस्तो 1मा प्रारम्भिक भन्यो, परिच्छेद 2मा भन्सार क्षेत्र तथा भन्सार कार्यालय सम्बन्धी व्यवस्था भन्यो, 3मा भन्सार महसुल सम्बन्धी व्यवस्था भन्यो, भन्सार त्यस्तै 4, 5, 6मा गएर परिवहन पत्र जाँच तथा जाँचपास सम्बन्धी व्यवस्था भन्यो, 7मा मालवस्तु जाँच सम्बन्धी व्यवस्था भन्यो, त्यस्तै जाँचपास पछिको परीक्षण खानपान तथा प्रकरण सम्बन्धी व्यवस्था परिच्छेद 8ले व्यवस्था गर्यो। मालवस्तु कब्जा जफत तथा लिलाम बिक्री सम्बन्धी व्यवस्था परिच्छेद 9मा लेखियो। 10ले भन्सार ऐनको व्यवस्था गर्यो, 11ले दण्ड सजायको व्यवस्था गर्यो, 12ले पुनर्लागन तथा पुनर्लागन सम्बन्धी व्यवस्था गर्यो, 13ले कर्मचारी हुने सहायता सम्बन्धी व्यवस्था, 14ले विविध भनेर विषयगत रूपमा चाहिँ परिच्छेद छुट्याएको। यो चाहिँ किन यो लेखियो भन्दा भन्सार ऐन 2019 यसरी विषय अनुसार परिच्छेद छुट्याएर व्यवस्था गरिएको थिएन र भन्सार ऐन 2064ले त्यो व्यवस्था गरेको छ। अब यसको सबभन्दा महत्त्वपूर्ण चरण के छ भन्दाखेरि भन्सार जाँचवास गर्ने चरणहरू यसमा उल्लेख गरिएको छ।
कहाँबाट भन्सार मालवस्तु जाँच पासको चरण सुरु हुन्छ र भन्सार जाँच पासको चाहिँ चरण सुरु हुन्छ र कहाँ गएर चाहिँ अनि यो चाहिँ अन्त्य हुन्छ भन्ने खालका कुराहरूमा विवरण पेश गर्नुपर्ने सबभन्दा सुरु विवरण पेश गर्नुपर्ने चरण सुरु भएर मालवस्तु जाँच पासमा गएर भन्सारको मालवस्तु जाँच पास चरण सिद्धिन्छ। यसको यसले यही किसिमले चाहिँ क्रमागत रूपले चाहिँ व्यवस्था गरेको छ यो ऐनले। जस्तो मालवस्तु भन्सारको गेटमा प्रवेश गर्ने बित्तिकै चाहिँ मालवस्तु ढुवानी गर्ने जुन चालकको ड्राइभर हो त्यो चालकले चाहिँ मालवस्तुको विवरण चाहिँ तोकी बमोजिमको ढाँचामा चाहिँ पेश गर्नुपर्छ है भनेको छ। यो भन्सारमा इन्ट्री गर्ने बेलामा अहिले हामीले चाहिँ गेट इन्ट्री लागू गरेका छौँ। यो भन्सार ऐन 2064 ने पनि चालकले आफ्नो मालवस्तु के छ के बोकेर आएको छ भन्ने कुरा भन्सारमा गेटमा चाहिँ इन्ट्री गर्नुभन्दा अगाडि नै दिनुपर्छ यो विवरण भनेर चाहिँ यसमा भनिएको छ। अब यसको हामी अब मेनिफेस्टो भनेर पनि भन्छौँ हामी। मेनिफेस्टोको लेन राख्न खोजेको यो आशय चाहिँ मेनिफेस्टोको स्पष्ट रूपमा मेनिफेस्ट नभने पनि यसले चाहिँ के गर्नु भन्दा गेटमा इन्ट्री गर्नुभन्दा अगाडि नै गेट त्यो ढुवानी साधनको चालकले चाहिँ विवरण दिनुपर्छ है भनेर भन्यो। त्यसपछिको चरण चाहिँ सामान भन्सार पेश भइसकेपछि प्रमाणपत्र भरि पेश गर्नुपर्छ। आफ्नो विवरण के सामान ल्याएको छ कुन मालवस्तु धनी हो त्यसले चाहिँ त्यो सामानको प्रमाणपत्र हाम्रो तोकिएको ढाँचा प्रमाणपत्र छ त्यो प्रमाणपत्र भरि पेश गर्नुपर्छ भन्ने दोस्रो चरणमा। तेस्रो चरणमा प्रमाणपत्र जाँच गर्ने चरण आयो। प्रमाणपत्र जाँचमा केसम्म गर्नुपर्छ भन्दाखेरि त्यो मालवस्तु पैठारी गर्न पाइने हो कि होइन, त्यो मालवस्तु निकासी गर्न पाइने हो कि होइन, त्यसमा परिमाणित बन्देज छ कि अथवा पूर्ण बन्देज छ कि कस्तो खालको वस्तु हो भन्ने कुरा चाहिँ प्रमाणपत्र जाँच गर्ने चरणमा हेर्नुपर्छ भनेको छ। त्यसपछिको चरण आयो मालवस्तु जाँच गर्ने भन्ने चरण आयो। मालवस्तु जाँच गर्ने चरणमा सिलेक्टिभिटी सिस्टम जुन हामीले छनौट प्रणाली भन्छौँ त्यो छनौट प्रणालीको व्यवस्था र जाँच गर्ने चाहिँ 4 किसिमका प्रक्रियाहरू तोकेका छ। अब हामीलाई यहाँ थाहा छ हामीले भन्दाखेरि अब ग्रिन लेन भन्छौँ, त्यसपछि गएर हामी चाहिँ येलो लेन भन्छौँ, त्यसपछि गएर हामी ब्लू लेन भन्छौँ, त्यसपछि हामी रेड लेन भन्छौँ। अब ग्रिन लेन भन्ने बित्तिकै हामीले कुनै कागजातहरू मालवस्तु केही पनि नहेरिकन घोषणाको आधारमा चाहिँ हामीले मालवस्तु जाँचपास गर्छौँ। येलो लेन भन्ने बित्तिकै हामीले डकुमेन्ट मात्रै चेक गर्छौँ, मालवस्तुहरू केही हेर्दैनौँ। अनि ब्लू लेन भन्ने बित्तिकै पिसिए गर्ने आधारमा चाहिँ हामी पिसिए गर्छौँ भने हामी त्यसलाई पनि मालवस्तु र चाहिँ कागजात नहेरिकन हामी मालवस्तु छोड्छौँ भने रेड लेनमा मालवस्तुको एक एक गरेर सम्पूर्ण मालवस्तु पनि हेर्छौँ, सम्पूर्ण कागजात पनि हेर्छौँ। रेड लेन भनेको के हो भन्दा रेड लेन भनेको स्याम्पल चेक पनि होइन, ऱ्यान्डम चेक पनि होइन। रेड लेन भनेको एक एक गरेर सम्पूर्ण मालवस्तु जाँच गर्ने अवस्था हो र त्यसरी रेड लेनमा जाँच गरेर पठाएको कुरामा कुनै कैफियत आयो भने त्यसमा जाँचपास गर्ने भन्सार अधिकारी भन्सारका जाँचकीहरू जवाफदेही हुनुपर्छ भन्ने ऐनले आशय राखेको छ। माथिका क ख गमा पैठारी गर्ने अथवा निकासी गर्ने मान्छे चाहिँ जवाफदेही हुन्छ, भन्सारको कर्मचारी जाँच्ने कर्मचारी जवाफदेही हुन्न भने रेड लेनले सम्पूर्ण कुराहरू जाँचेर मात्रै छोड भनेर सिस्टमले भनेको हुनाले त्यो सिस्टममा जाँचेर पठाइसकेपछि यो चाहिँ अलिकता छुट भएछ, यो चाहिँ हामीले स्याम्पल मात्र हेरेको यो हेरेको ऊ हेरेको भन्न चाहिँ हामीले किन पाइँदैन भन्दाखेरि सम्पूर्ण जाँच गरेर छोड्ने भनेर चाहिँ सही गरेर पठाइसकेपछि त्यो जिम्मेवारी व्यापारीको त नहुने कुरो भएन, ऊ पनि हुन्छ बेलिमतमा पर्ला। तर भन्सार कर्मचारी पनि यसमा जवाफदेही वहन गर्नुपर्ने भएको हुनाले रेड लेनको कुरामा हामी विशेष सतर्कता अपनाउनुपर्छ भन्ने मेरो भनाइ हो। त्यसपछिको चरण मूल्याङ्कन गर्ने भन्ने छ छनौट प्रणालीमा आइसकेपछि। अनि हाम्रो भन्सार ऐनले उल्लेख गरेका चरणहरू नि त्यसपछि मालवस्तुको वर्गीकरण र महसुल निर्धारणको कुराहरू भयो र मालवस्तु जाँच पास। लास्टमा मालवस्तु जाँच पास हो। हामी मालवस्तु जाँच पास अलिक एक्जिट नोट जारी गर्ने भन्छौँ। यो चाहिँ हाम्रो मालवस्तु जाँच पासकै चरण हो। यसरी ऐनले सुरुदेखि अन्तिमसम्मका प्रक्रियाहरू जाँच पासका चरणहरू स्टेपहरू चाहिँ गरेको छ र हामीले यी चिजहरू स्टेपहरू फलोअप गरेर जाँच पास गरिरहेका हुन्छौँ भन्सार प्रशासनमा र गर्नुपर्ने अवस्था पनि हुन्छ। अब यसले मूल्य निर्धारण सम्बन्धमा छुट्टै व्यवस्था गरेको छ दफा 13 ले। मूल्य निर्धारणमा के भनेको छ भन्दाखेरि हामी भन्सार मूल्याङ्कन पैठारी मालवस्तुको भन्सार मूल्य कायम गर्दाखेरि विश्व व्यापार सङ्गठनको मूल्याङ्कन सम्बन्धी सिद्धान्तहरू, मूल्याङ्कन सम्बन्धी नियमहरू, सिद्धान्तहरू र व्याख्या सम्पूर्ण कुराहरू हामीले अवलम्बन गर्छौँ है भन्ने खालको कमिटमेन्ट हाम्रो भन्सार ऐन 2064 को दफा 11 को बुँदा 1 ले चाहिँ कमिटमेन्ट गरेका छ कि WTO भ्यालुएसन प्रिन्सिपलको WTO भ्यालुएसन रुल हुबहु हामी चाहिँ त्यसलाई कार्यान्वयन गर्छौँ, व्याख्या पनि हामीले अपनाउँछौँ भन्न चाहिँ जुन ग्याटको धारा 7 लाई चाहिँ
कार्यान्वयन गर्न चाहिँ जुन सम्झौता भएको छ त्यो सम्झौतालाई चाहिँ हामी मान्छौँ 1954 को सम्झौतालाई मान्छौँ भनेर नम्बर 1 मा भनेर तल भन्सार ऐनमा चाहिँ भन्सारका नियमका चाहिँ भन्सार मूल्याङ्कनका चाहिँ नियमहरू भन्सार मूल्याङ्कनका विधिहरू 6 वटा हाम्रो ऐनले उल्लेख गरेको छ। पहिलो विधि कारोबार मूल्य आधार हो। कारोबार मूल्यको आधार मूल्य निर्धारण हुन सकेन भने अन्य 5 वटा वैकल्पिक विधि दिएको छ। उस्तै वस्तु समरूपका माल वस्तुको चाहिँ कारोबार मूल्य विधि त्यो गर्न सकिएन भने सिमिलर उस्तै प्रकारका समरूपका त्यस्तै उस्तै प्रकारका माल वस्तु भयो। त्यसपछि गएर अब डिडक्टिभ भ्यालु भयो, कम्प्युटेड भ्यालु भयो। त्यसपछि गएर हामी चाहिँ अवशिष्ट लास्टमा चाहिँ फलब्याक मेथडको आधारमा चाहिँ हामी गर्छौँ भनेर यो चाहिँ क्रमबद्ध रूपले चाहिँ अपनाउनु पर्छ भन्ने खालका विधिहरू उल्लेख भएका छन्। र यो ऐनमा चाहिँ अब डिटेल रूपमा यो विधिहरूमा केही बेसिक कुराहरू पनि राख्नुपर्ने अवस्था हो। यसमा डिटेल कुरा राखिएन अथवा चाहिँ मूल्याङ्कनको सम्बन्धमा भन्सार अधिकृतलाई तजविजी अधिकार दियो भनेर चाहिँ WTO मा अब युएसए ले क्वेसनहरू उठाएको पनि अवस्था छ। मूल्याङ्कनको सम्बन्धमा डिटेल राखेनौ, भन्सार अधिकृतलाई चाहिँ अनुमानित मूल्य चाहिँ भाडा बिमाको अनुमानित मूल्य राख्ने देऊ, कसरी यो अनुमानित मूल्य राखिन्छ भन्न चाहिँ क्वेसनको कुरा छ। यी कुराहरू थप फर्दर चाहिँ आउने ऐनहरूमा अब नयाँ भन्सार ऐन जारी गर्दाखेरि अथवा चाहिँ यसलाई संशोधन गर्दाखेरि विचार गर्नुपर्ने स्थिति छ मूल्याङ्कनको सम्बन्धमा। र निकासी मालवस्तुको सम्बन्धमा WTO भ्यालुएसनले केही पनि नबोलेको हुनाले अब धेरै देशहरूले निकासी गर्ने मूल्यमा केही देशहरूले जहाँ चाहिँ निकासीमा अनुदान प्रोत्साहन दिएका हुन्छन् त्यसमा मूल्याङ्कन गर्ने अन्डर भ्यालुएसन ओभर भ्यालुएसनको सम्बन्धमा कन्ट्रोल गरेका हुन्छन्। तर हाम्रोमा जनरली अहिले के भने त्यस्तो अवस्था आइ नसकेका हुनाले चाहिँ निकासीकर्ताले चाहिँ घोषणा गरेको मूल्यलाई नै अब यो मूल्याङ्कन मान्ने भन्न चाहिँ भने हुनाले जुन कुरा सामान्यतया एक्सपोर्टरले गरेको छ डिक्लेयर गरेको छ त्यसैलाई हामीले चाहिँ अहिले मान्यता दिने चाहिँ भन्सार ऐनले व्यवस्था गरेको छ। अब यो भन्सार ऐनले चाहिँ भन्सार अधिकृतको मालवस्तु जाँच गर्न तलाई सम्बन्धी धेरै अधिकार दिएको छ। किनभने भन्सार अधिकृत अथवा भन्सार अन्तर्गत काम गर्न खटिएका कर्मचारीहरूले चाहिँ शङ्का लागेमा र सूचना प्राप्त भएमा जुनसुकै निकासी वा पैठारी गर्न लागेका जुनसुकै मालवस्तु जुनसुकै स्थान र जुनसुकै अवस्थामा जाँच गर्न सक्ने अधिकार भन्सार ऐनले दिएको छ। निकासी वा पैठारी गर्न लागेका था गरेका मालवस्तु हुनु पर्यो। त्यो मालवस्तुमा केही शङ्का र केही सूचना प्राप्त शङ्का लाग्ने अवस्था छ र केही सूचना प्राप्त भएको छ भने जुनसुकै अवस्था जुनसुकै मालवस्तु जुनसुकै स्थान र जुनसुकै अवस्थामा जाँच गर्न सक्ने भन्न ऐनले चाहिँ व्यवस्था गरेको छ। अब यसले मानिसलाई तलासी लिने र चाहिँ सवारी साधनको चाहिँ तलासी लिने व्यवस्था गरेको छ। शङ्कास्पद अवस्थामा चाहिँ मानिसले केही बोकेको छ कि गलत चिजहरू बोकेको छ कि केही चाहिँ अब चोरी पैठारी चोरी निकासी गर्ने उद्देश्यले केही राखेको हिसाबले त्यो मानिसको तलासी लिने र कुनै सवारी साधन कुनै कुरा लुकाएर लाँदैछ कि भनेर सवारी साधनको तलासी अधिकार पनि दिएको छ। त्यसै गरी घर भवन गोदाममा ठाउँको चाहिँ खान तलासी लिन सक्ने एउटा प्रक्रिया तोकेको छ ऐनले। त्यो अधिकार पनि भन्सार अधिकृतलाई दिएको छ यो ऐनले। र मुद्दा गर्ने अधिकारीको अनुमति लिई मानिसलाई पक्राउ गर्ने अधिकार छ र अभियुक्तलाई नगद धरोहरमा छाड्न वा हिरा सौदा राख्न सक्ने अधिकार पनि यो भन्सार ऐनले दिएको छ। यो भन्सार अधिकृतका अधिकारहरू यसले चाहिँ। अर्को कुरा के छ, पक्राउ गर्नुपर्ने व्यक्ति जोरलाई भाग्न खोजेमा हवाई फायर गर्ने र चाहिँ हवाई फायर गर्दा पनि कन्ट्रोल गर्न सकेन भने कम क्षति हुने गरी गोली नै हान्न सक्ने चाहिँ अधिकार पनि भन्सार दिएको छ। गोली भन्सार अधिकृतले आफै हान्ने होइन, उसले चाहिँ त्यहाँ सुरक्षामा खटिएका चाहिँ कर्मचारीलाई आदेश दिन सक्ने छ। यो अधिकार चाहिँ यो भन्सार प्रशासनको एकदम ठुलो र चाहिँ नियन्त्रणको हिसाबले धेरै महत्त्वपूर्ण चाहिँ अधिकार मान्नुपर्छ। हालाकि हामी साह्रै नेपालको भन्सार प्रशासनले अब यसमा प्रयोगै गरेको छैन भन्दा पनि हुन्छ। अर्को हुल उज्जत गरी कसैले सवारी साधन नजाइकन भगाउने प्रयत्न गर्यो भने पनि त्यस्तो सवारी साधनको पाङ्ग्रामा गोली हान्न त्यस्तो सवारी साधन रोक्नको लागि चाहिँ पाङ्ग्रामा गोली हान भनेर चाहिँ भन्सार सुरक्षा खटिएला आदेश सुरक्षामा खटिएका कर्मचारीलाई आदेश दिने अधिकार पनि यो ऐनले भन्सार अधिकृतलाई दिएको छ। त्यसै गरी मालवस्तु कब्जामा लिने त्यस्तो मालवस्तु चाहिँ अब चोरी पैठारी गरेको अथवा चाहिँ अवैध किसिमले पैठारी भएको र निकासी लगाएको रहेछ भने त्यसलाई मुद्दाएर जफत गर्ने र त्यस्तो मालवस्तुलाई निलाम बिक्री गर्ने सम्मका अधिकारहरू चाहिँ ऐनले भन्सार अधिकृतलाई दिएको हुनाले हामी समग्रमा भन्दाखेरि जुन भन्सार ऐनले दिएको अधिकार भन्सार अधिकृतको सम्बन्धमा व्यापक छ र बहुत महत्त्वपूर्ण पनि छ। अब भन्सार ऐनले के कामहरू गर्न हुन्न त, कस्ता कामहरू दण्डनीय हुन् भन्ने खालका कुराहरू पनि दफा दफामा चाहिँ उल्लेख गरिएको छ। जस्तो दण्डनीय कार्यहरू के हुन् भन्दा चोरी पैठारी वा चोरी निकासी र गलत घोषणा। चोरी पैठारी गर्नु, चोरी निकासी गर्नु अथवा गलत घोषणा गर्नु, चोरी पैठारी र चोरी निकासीमा दुरुत्साहन वा मद्दत गर्नु,
चोरी पैठेर चोरी निकासी गरेको मालवस्तु लुकाउने वा राख्ने, जालसाजी कृत्य वा नक्कली कागजात पेश गर्ने, नोक्सानी गर्ने उद्देश्यले भन्सार गोदाममा रहेको मालवस्तु खोल्ने। त्यसैगरी स्वीकृति बिना भन्सार गोदामको मालवस्तु हटाउने, भन्सारको कागजात छाप दस्तखत सिलछाप कृत्य गर्ने, आन्तरिक परिवहनको कन्टेनर लगाएको ताला वा सिल दुरुस्त नराख्ने, आन्तरिक परिवहनको ढुवानी शाखाले तोकिएको मार्ग प्रयोग नगर्ने अथवा तोकिएको समय सम्बन्धी भन्सार कार्यालयमा नपुग्ने, जिम्मेवार व्यक्ति या कर्मचारीले भन्सार गोदाममा रहेको मालवस्तु हराउने र भन्सार ऐन नियमले विपरीत कार्य गर्ने। यी कार्यहरू चाहिँ के हुन् भन्दा भन्सार ऐनले दण्डनीय भनेर चाहिँ उल्लेख गरेको गर्यो भने यो चाहिँ दण्ड सजायको भागी हुन्छ भनेर चाहिँ यो ऐनले उल्लेख गरेको छ। अब दण्ड सजाय कसले गर्ने त? ऐनमा दण्ड सजाय गर्ने अधिकारी को हो त भन्दा यसमा भन्सार ऐन बमोजिमको असुरमा दण्ड सजाय गर्ने अधिकारी चाहिँ 10 लाखदेखि 1 करोड रुपियाँसम्मको विगोमा सम्बन्धित भन्सार अधिकृत र 1 करोड रुपियाँभन्दा बढीको विगोमा जिल्ला अदालत अथवा 10 लाखदेखि भन्ने अब यो 10 लाखभन्दा तलको पनि 1 करोड रुपियाँसम्मको जतिसुकै भयो नि 1 करोड रुपियाँसम्मको र 1 वर्षसम्म कैद भनेको छ। अब संविधानले भनेको 1 वर्षसम्म कैद हो। 1 वर्षसम्म कैद भनेको असुरमा चाहिँ भन्सार अधिकृतले चाहिँ दण्ड सजाय गर्ने अधिकार र 1 वर्षभन्दा बढी कैद हुने छ भने अब यसलाई चाहिँ जिल्ला अदालतले चाहिँ दण्ड सजाय गर्ने अधिकारी जिल्ला अदालतले मुद्दा हेर्ने भनेर चाहिँ भन्सारमा तोकिएको छ। अब हामी 1 करोड रुपियाँसम्मको भन्सार ऐनले चाहिँ 1 करोड रुपियाँसम्मको चाहिँ सीमा तोकेको छ। 1 करोडसम्म भन्सार अधिकृत हेर्ने बिगोमा र 1 वर्षसम्म कैद पनि 1 करोड रुपियाँसम्मकोमा लेखिएको छ भने भन्सार ऐनमा 1 करोडभन्दा माथिकोमा चाहिँ 1 वर्षभन्दा बढी कैद पनि उल्लेख गरिएको छ र यस्तो मुद्दाहरू जिल्ला अदालतमा अथवा जिल्ला अदालतमा चाहिँ दायर गर्नुपर्ने व्यवस्था गरिएको छ दण्ड गर्ने अधिकारीको व्यवस्था अनुसार। अनुसन्धान र दायरीको प्रक्रिया पनि यसमा तोकिएको छ। जस्तो कसुरको अनुसन्धान अधिकृत तोक्नुपर्ने यो संशोधनबाट आएको यो भन्सार ऐनमा पहिला भन्सार अधिकृत आफैले मुद्दा हेर्ने, आफैले दर्ता गर्ने, अनुसन्धान पनि आफैले गर्ने, निर्णय पनि आफैले गर्दाखेरि यो मिलेन। अनुसन्धान पनि आफै, दायरी पनि आफै गर्ने र मुद्दा पनि आफै हेर्ने चाहिँ सबै आफै भयो। प्राकृतिक न्यायको सिद्धान्तले मिल्दैन। यो अनुसन्धान गर्ने अधिकारी र दायर गर्ने माग दाबी गर्ने अर्को हुनुपर्छ, निर्णय गर्ने अधिकारी अर्को हुनुपर्छ भन्ने खालको सिद्धान्त अनुसार चाहिँ अनुसन्धान अधिकृत तोक्नुपर्छ है भनेर चाहिँ कसुरको अनुसन्धान तोकिएर अनुसन्धान तोक्नु सक्ने भनेर चाहिँ ऐनमा व्यवस्था गरिएको छ र तोक्नु पनि पर्छ। मुद्दा गर्ने अधिकारीले आफै अनुसन्धान नगर अनुसन्धान अधिकृत तोकेर चाहिँ अनुसन्धान अधिकारीको रिपोर्टको आधारमा चाहिँ मुद्दा दर्ता गर्ने अनि त्यसपछि मुद्दा निर्णय गर्न यो चाहिँ यसले त्यस्तो भन्साएर आएको छ। अनुसन्धान अधिकृतले कसुरदारसँग धरोटी माग गर्न सक्ने, कसुरदार देखियो कुनै पनि व्यक्ति तत्काल पदार्थ पुर्याउनबाट कसुरदार देखियो यसलाई त्यतिकै छोड्न सक्ने अवस्था छैन। केही कसुर गरेको देखिने चाहिँ प्राइम फेसी देखिन्छ भने त्यस्तो व्यक्तिसँग धरोटी माग गर्न सक्ने, धरोटी दाखिला नगरेसम्म मुद्दा गर्ने अधिकारीको अनुमतिले थुनामा राख्न सक्ने र यहाँ चाहिँ के भने धरोटी मागेर चाहिँ धरोटीमा छाड्न मुद्दा गर्ने अधिकारीको अनुमति चाहिँदैन। तर कसैले धरोटी नदिएर चाहिँ थुनामा राख्न पर्यो भने अनुसन्धान अधिकृतले पनि मुद्दा गर्ने अधिकारीको अनुमति लिएर मात्रै धरोटी नदाखिल गरेसम्म थुनामा राख्नुपर्छ भन्ने चाहिँ यसले त्यो मनसाइराखेको छ। अनुसन्धानमा काम सुरु भएको मितिले 25 दिनभित्र मुद्दा दर्ता गर्नुपर्छ। भन्सार अधिकृतले हेर्ने मुद्दा भन्सार अधिकृत समक्ष भन्सार कार्यालयमा र जिल्ला अदालतले हेर्ने मुद्दा जिल्ला अदालतमा गएर 25 दिनभित्र चाहिँ दर्ता गर्नुपर्छ। यो 25 दिनमा पनि अब ठाउँ ठाउँमा ख्याल नभएर म्याद चाहिँ गएको कुराहरू एकचोटि राजस्व अनुसन्धानमा अब ठुलै बिगोको केसमा सुनको केसमा चाहिँ यो 25 दिन नागेर एउटा चाहिँ धेरै गाह्रो समस्या परेको थियो। त्यो मुद्दा अहिले के भइरहेछ यो 25 दिन हदम्याद कटेछ। यो 25 दिन चाहिँ भर्खर चाहिँ संशोधन भएको थियो भन्सार ऐन, त्यहाँ पनि अरू कामको अलमल भएर त्यो म्याद गुज्रेर चाहिँ धेरै गाह्रो परेको थियो। अब महाधिवक्ता कार्यालयमा म पनि एकचोटि छलफलमा गएको थिएँ, त्यति बेला चाहिँ रिटायर भएको अवस्था थिएन। त्यसले गर्दा मैले भन्न खोजेको के भने साथीहरूले जिल्ला अदालतमा जाने मुद्दा भए पनि आफ्नो कार्यालयमा हुने मुद्दा भए पनि अनुसन्धान काम सुरु भएको मिति अनुसन्धान तोकेकोबाट चाहिँ अनुसन्धान अधिकृत तोकेको दिनलाई मानेर 25 दिन चाहिँ नगाउनु हुँदैन मुद्दा दायर गर्दा, त्यो ख्याल गर्नुपर्छ भन्ने खालको कुरा भन्न खोजेको हो। र 10 लाखभन्दा बढीको बिगो छ भने मुद्दा दर्ता गर्नु है सरकार वकिलको राय लिनुपर्छ भनेर भनेको छ। अब यो जिल्ला भन्सार अधिकृतकैमा मुद्दा दायर गर्न अलिकति अव्यावहारिक पनि देखिन्छ, किनभने अब भन्सार अधिकारीले चाहिँ अधिकृतले हुन्छ उसले फेरि सरकारी वकिल कार्यालयमा गएर अनि राय ल्याएर फेरि भन्सार अधिकृत कार्यालयमा मुद्दा दर्ता गर्नु कता कता चाहिँ अलि अव्यावहारिक हो कि भन्ने खालको देखिन्छ। तर कानुनले चाहिँ व्यवस्था गरिसकेको हुनाले अब यो लिनुपर्छ भनेर त्यो 10 लाखभन्दा बढीको बिगो हुने बित्तिकै सरकारी वकिलको राय लिने चाहिँ कानुनमा व्यवस्था गरेको हुनाले त्यसलाई चाहिँ ख्याल गर्नु
पर्ने अवस्था देखिन्छ। यो चाहिँ मुद्दाको अनुसन्धान र दायरीको व्यवस्था भयो। अब ऐनले चाहिँ दण्डनीय कार्यहरू भए, मुद्दाको अनुसन्धान र दायरीको कुराहरू पनि भयो। अनि गएर चाहिँ अब दण्ड सजायका चाहिँ व्यवस्थाहरू, दण्ड सजायका व्यवस्थाहरू कस्तोमा दण्ड सजाय, कस्तो दण्ड गर्ने त, के खालको दण्ड सजाय हुन्छ त, कस्तो काम गर्दा भन्दाखेरि चोरी पैठारी वा चोरी निकासीमा अधिकतम सजाय बिगो जफत गरी बिगो बमोजिम जरिमाना र 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने भनेर लेखेको छ। अब यसो भन्न खोजेको के भने यो रमा रातो लगाएको छ। रमा रातो लगाउनु अर्थ के भन्दाखेरि जरिमाना छोड्नु हुँदैन। जिल्ला अदालतमा एकचोटि के फैसला भयो भन्दा जब चाहिँ 10 लाख के अरे 1 करोडभन्दा बढीको मुद्दा अथवा 1 वर्षभन्दा बढी कैद हुने मुद्दा जिल्ला अदालतमा गयो, जिल्ला अदालतले कस्तो फैसला गरिदियो भन्दाखेरि जरिमाना छोडिदियो। जरिमाना भन्सारको सुन मुद्दाहरूमा जरिमाना ठुल्ठुलो एमाउन्ट हुन्छ, ठुल्ठुलो रकम हुन्छ, जरिमाना छोडिदिएर वा भन्नेमा कैद मात्रै सजाय गरिदियो। त्यो कैदमा पनि अब मान्छे अलिकति कैदमा बसिरहेको हुन्छ, त्यो पनि कट्टाउने गरी गरिदिए हुनाले गाह्रो पर्ने अवस्था सिर्जना भएको थियो। जरिमाना चाहिँ नछोडिकन अब त्यसपछि यो वाको ठाउँमा र आयो। किन आयो भन्दा जरिमाना चाहिँ छोड्न पाइएन। जरिमाना र भनेपछि वामा जरिमाना अथवा कैदमा दुईटा मात्रै एउटा गर्न पाइन्थ्यो, तर र भनेपछि जरिमाना गर्नै पर्छ र 5 वर्षसम्म कैद वा दुवैमा 5 वर्षसम्म कैद अथवा चाहिँ कैद गर्न अथवा नगर्न चाहिँ अब भन्सार निर्णय गर्ने अधिकारीले केसको अवस्था गम्भीरता र गर्न सक्छ भन्ने कुरा। 5 वर्षसम्म कैदमा पनि बिगो अनुसार ऐनले चाहिँ यति बिगोमा यति कैद, यति बिगोमा यति कैद, यति बिगो यति कैद भनेको छ। मैले अधिकतमको मात्रै कुरा गरेको, कैदमा वा छ तर चाहिँ जरिमाना छोड्नु हुँदैन भन्न चाहिँ यो रको चाहिँ ख्याल गर्नुपर्छ। जहाँ वा प्रयोग भएको छ त्यसले दुईटा मात्रै एउटा लिन सक्छ र भनेपछि एउटा चाहिँ छोड्ने हुँदैन, तर पछिल्लोलाई चाहिँ अब विकल्प हुन सक्छ भन्ने खालका कुराहरू। जरिमाना र भनेपछि 5 वर्षसम्म कैद वा दुवै भनेपछि कैदलाई चाहिँ वा भन, जरिमानालाई चाहिँ भनेन, जरिमाना छोड्नु हुँदैन भन्ने खालका कुराहरू यो मुद्दाहरू निर्णय गर्दा चोरी पैठारी चोरी निकासीको मुद्दा निर्णय गर्दाखेरि ख्याल गर्ने कुरा भएको हुनाले मैले यसमा जोड दिएँ। अर्को गलत घोषणा गरेमा प्रक्रिया अनुसार बियोको 200% जरिमाना गर्न सक्ने भन्सारले लेखेको छ। अब जब 57मा गलत घोषणा पनि त्यसको चाहिँ अब विभिन्न क्राइटेरियाहरू छ। जस्तो सामान त्यही सेम सामान त्यही भएर अलिकति परिमाण मात्रै फरक पारेर घोषणा गरेको कि मालवस्तुको प्रकृति नै नमिल्ने गरी प्रकृति नमिल्ने खालका मालवस्तु अनुसार चाहिँ घोषणा फरक पारेको कि जस्तो चाहिँ उसले अब पेन्सिल भनेर चाहिँ घोषणा गरेछ। सामान चाहिँ देखिँदाखेरि कलम भेटियो अथवा चाहिँ साइन पेनहरू भेटिए, पेन्सिल भनेको ठाउँमा ती चिजहरू प्रकृति पनि मिलेन, त्यसको मूल्य पनि मिलेन, अब केही पनि मिलेन। त्यस्तो खालको प्रकृतिले फरक पारेर गरेको छ कि अथवा त्यही सेम सामान घोषणा गरेको फरक पारेको छ कि भन्ने खालका कुराहरूको अनुसार चाहिँ म्याक्सिमम 200% जरिमाना गर्न सक्ने अधिकार चाहिँ दिएको छ गलत घोषणामा भने। त्यस्तै जालसाजी कृत्य नक्कली कागजात पेश गरेर चाहिँ हानि नोक्सानी पुर्याएको छ भने त्यस्तो रकमको 200% जरिमाना। कसैले नक्कली बिल बिजक पेश गरेर चाहिँ हानि नोक्सानी पुर्याएको छ, कसैले नक्कली कागजात अथवा नक्कली मान्छेले एकछिनले मानव भरोटी भित्ता लिएर गएको होला, केही कुराहरू हुन सक्छ नोक्सानी गराउने जसमा नक्कली कागजातहरू पेश गरेको छ। कसैले अब ब्याङ्क ग्यारेन्टी राखेर नक्कली ब्याङ्क ग्यारेन्टी राख्यो होला अथवा अनेक हुन सक्छ। त्यसमा त्यस्ता कुराहरूमा चाहिँ त्यो बियोको 200% जरिमाना गर्ने, अधिकतम जरिमाना गर्ने अधिकार दिएको छ। त्यस्तै मालवस्तुको भौतिक परीक्षण नगरिकन मालवस्तु जाँचपास गरियो। यो भनेको के भन्दा भन्सार ऐन 2064 को दफा 20 को उपदफा 2 को चाहिँ क ख वा ग भनेको क भनेको ग्रिनल्यान्डबाट जाँचपास गरिएको, ख भनेको येलोल्यान्डबाट जाँचपास गरिएको, ग भनेको ब्लूल्यान्डबाट जाँचपास गरिएको। ग्रिन, येलो र ब्लू यी 3टा ल्यान्डबाट मालवस्तु जाँचपास गरिएको छ र चाहिँ त्यो मालवस्तु चाहिँ पछि पुनः जाँच गर्दाखेरि त्यो मालवस्तु विवरण फरक पाइयो भने त्यसलाई 300% जरिमाना गर्ने भन्यो। यसमा 200% जरिमाना गरेर चाहिँ मालवस्तु जफत गर्ने अथवा 300% जरिमाना गरेर मालवस्तु चाहिँ जाँचपास गर्न सक्ने भनेको छ। या अधिकतम भएको हुनाले मैले 300% उल्लेख गरेको। यसरी हेभी जरिमानाको व्यवस्था गरेको छ। केमा भन्दा जस्तो हामीले ग्रिन लेन अथवा चाहिँ येलो लेन अब ब्लू लेन चाहिँ के भने मालवस्तु जाँचपास नगरिकन छोडेको अवस्था हो। त्यस्तो अवस्थामा के गलत गर्यो, गलत भेटियो र गलत पाइयो भने त्यो चाहिँ कम्प्लायन्सको लागि पनि अब जरिमाना चाहिँ हेभी जरिमाना गर्नुपर्छ, हेभी पेनल्टी यसमा हुनुपर्छ भन्ने खालका कुराले चाहिँ यो जरिमानाको व्यवस्था गरे हो। यो भन्सार ऐन ६९ को तब 57 हामी 18 भनौँ। त्यसपछि
अब आन्तरिक परिवहनको कन्टेनरमा लगाएको ताला वा सिल दुरुस्त नपाइएमा मालवस्तु 300% जरिमाना, यो सेम जरिमाना चाहिँ अहिले भन्सार विधि यो आर्थिक विधेयक 2000 चाहिँ अब 79 ले चाहिँ राखेको प्रोभिजन हो। आन्तरिक परिवहनमा सामान लाँदैछ, बाटामा कन्टेनरको ताला पनि तोड्यो अथवा ताला छैन, दुरुस्त छैन, निकालिएको छ, अथवा सिल दुरुस्त छैन भने पनि मालवस्तुको 300% जरिमाना सेम त्यही हो। 200% जरिमाना गरेर मालवस्तु जफत गर्ने अथवा 300% जरिमाना गरेर मालवस्तु जाँचबुझ गरिदिने व्यवस्था चाहिँ यो गरेको छ। अहिले जरिमाना थप गरेको छ। अहिले भन्सार ऐन 2064 को दफा 57 को उपदफा 18 मा चाहिँ संशोधन गरेर 18 मा थपिए अर्को उपदफा 18 को थपेर चाहिँ यो जरिमानाको व्यवस्था गरेको छ। त्यस्तै आन्तरिक परिवहनको लागि तोकेको सडक मार्ग प्रयोग गरेन, सडक मार्ग एउटा सडक मार्ग तोकिएको थियो, एउटा सडक मार्ग जानुपर्ने, सडक मार्ग अर्को प्रयोग गर्यो, अथवा यो समयभित्र चाहिँ त्यो सम्बन्धित भन्सार कार्यालयमा पुग्नुपर्ने, चौहारमा पुग्नुपर्ने भनेको थियौँ, एक ठाउँ पुग्नुपर्ने भनेको थियौँ, त्यो टाइममा पुगेन, धेरै टाइम डिले गर्यो, ढिलो गर्यो भने पनि त्यस्तो मात्र 50,000 देखि अवस्था हेरिकन 1 लाखसम्म चाहिँ जरिमाना गर्ने व्यवस्था गरेको छ। र त्यसमा के पनि भनिएको छ भने काबु बाहिरको परिस्थिति बाहेक भनेको छ। काबु बाहिरको परिस्थिति भनेको जस्तो कुनै बाटै बन्द भयो, बाढी पहिरो आयो, ठुलो बाढी पहिरो आएर चाहिँ एकछिनलाई मानौँ अब हाम्रो डाँडघाट चाहिँ अब मुगलिङको बाटै पहिरो गरेर बन्द भयो, त्यो बाटो आउनु भनेको थियो, भएन भने त्रिभुवन राजपथ प्रयोग गर्यो भने त्यस्तो काबु बाहिर परिस्थिति भयो, त्यो झट्ट खोल्ने अवस्था भएन। 1-2 घन्टाको कुरालाई त काबु बाहिरको परिस्थिति भन्दैन, तर लामो अवधिको हुनुपर्छ। त्यसमा पनि परिभाषा काबु बाहिरको परिस्थिति के हो भन्ने कुरा पनि एउटा व्याख्या र परिभाषाको विषय हुन सक्छ। त्यसपछि अब यसमा भन्सार एजेन्टको पनि मालवस्तुकामा चाहिँ जाँचपासमा अथवा घोषणामा केही मिलेमतो छ भनेदेखि उसलाई पनि सजायको भागी बनाएको छ र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिमाना वा 1 महिनादेखि 6 महिनासम्म कैद गर्न सक्ने अधिकार पनि अनि दिएको छ भन्सार अधिकारीलाई भन्सार एजेन्टको सम्बन्धमा। तर यसमा सावधानी के हो भन्दा मालवस्तुको घोषणा गर्दाखेरि उसको आफ्नो इनिसिएसनमा गलत भएको छ कि छैन, उसले घोषणा गर्दाखेरि एजेन्टको गल्तीले घोषणा भएको अथवा चाहिँ इम्पोर्टरले दिएको डकुमेन्टहरू हुबहु चाहिँ पेश गरेको छ र त्यसमा आफूले केही पनि गरेको छैन भने त्यसमा मिलिमतो हामीले मान्ने अवस्था हुँदैन। तर उसले नै बिलहरू नै भन्सारमै आफै जेनेरेट गरेको छ अथवा बिलमा भएको भन्दा कुरा डेबिट गरेर त्यहाँ डिक्लेयर घोषणा गरिदिएको छ, यी यावत कुराहरू मिलेमतोको चाहिँ आशंका कतै देखिन्छ, मिलेमतो देखिन्छ भने यो भन्सार एजेन्ट पनि सजायबाट बाहिर जाँदैन भन्ने चाहिँ परिकल्पना यो ऐनले गरेको छ। अब यसमा पुनरागमन र पुनरागमनको व्यवस्था भयो, दण्ड त गरियो, दण्ड सजाय पनि भयो, दण्ड सजायमा के गर्न सक्ने अवस्था पनि भयो, दण्डनीय कार्यहरू के हुन् भन्ने खालका कुराहरू भयो। र अब यसमा दण्ड गरियो, दण्ड गरिसकेपछि जहाँ पनि दण्ड सजाय पाउने मान्छेले न्याय पऱ्यो कि परेन, त्यसमा सही निर्णय भएको छ कि छैन, उसलाई केही अन्याय भएको छ कि भन्न चाहिँ प्रत्येक कानुनले प्रत्येक ऐनले चाहिँ विचार गरेको हुन्छ। त्यसको लागि पुनरागमन पुनरागमनको व्यवस्था गरेको हुन्छ। र भन्सार प्रशासनमा WCA को प्रिन्सिपल के छ भन्दा एक त एडमिनिस्ट्रेटिभ चाहिँ हियरिङ चाहिँ दिनुपर्छ, प्रशासनिक सुनवाई चाहिँ एक त दिएपछि मात्रै जुडिसियल हियरिङमा जानुपर्छ भन्ने खालको चाहिँ WCA को प्रिन्सिपल छ। भन्ना मतलब के भने कुनै पनि सजाय गर्यो, दण्ड सजाय गर्यो, चित्त बुझेन भने जुनसुकै केसमा पनि एक त चाहिँ एडमिनिस्ट्रेटिभमा जानुपर्छ र चाहिँ त्यसपछि मात्रै जुडिसियलमा जानुपर्छ भन्ने कन्सेप्ट हो। तर हाम्रो नेपालमा चाहिँ अब जस्तो कैदका मुद्दाहरू अब जिल्ला अदालतमा जाने मुद्दाहरूमा त्यो गुन्जाइस भएन, जस्तो भन्सारले गर्ने मान्छे थुनामा हुन्छ, कैद ठेक्नु पर्ने अवस्था हुन्छ, त्यही खालका कुराहरू पनि एडमिनिस्ट्रेटिभले माथि आउँदाखेरि त्यति व्यवहारिक सम्भव नहुने खालका कुराहरू भएको हुनाले मिल्ने खालका कुराहरू जस्तो मालवस्तुको मेन कुराहरू, मालवस्तुको वर्गीकरणको कुरा छ र मालवस्तुको मूल्याङ्कनको कुरा छ, यी दुईटा कुरामा चाहिँ पुनर्लागमनको व्यवस्था गरेको छ। र चाहिँ ती पुनर्लागमन गरिसकेपछि मात्रै बल्ल पुनर्लागमन जान सक्ने व्यवस्था गरेको छ भने अरू खालका कुराहरूमा भन्सारले गरेको निर्णय अथवा चाहिँ भन्सारले चित्त बुझेन भने गरेको निर्धारण गरेको भन्सार महसुल अथवा उसले गरेको दण्ड सजाय कुनै कुरा चित्त बुझेन भने पुनर्लागमनको लागि चाहिँ 30 दिनभित्र मूल्याङ्कन सानी मूल्याङ्कनको सम्बन्धमा र अन्य दण्ड सजायको सम्बन्धमा सिधै चाहिँ राजस्व न्यायाधिकरण जाने भन्ने व्यवस्था गरेको छ। त्यही किसिमले यसमा पनि मूल्याङ्कन पुनर्लागमन सम्बन्धमा पहिला पुनर्लागमन समितिमै जान पर्यो, कोही सिधै चाहिँ राजस्व न्यायाधिकरण गएको छ भने पनि हामीले लिखित जवाफ लेख्दाखेरि त्यो कुरा हामीले छोड्नु हुँदैन, किनभने ऐनले सिधै चाहिँ मूल्याङ्कन र वर्गीकरणको सम्बन्धमा पुनर्लागमनको व्यवस्था गरेको छैन, मनसा राखेको छैन। पहिला एक त पुनर्लागमन जाऊ, त्यसपछि पुनर्लागमनको निर्णय चित्त बुझेन भने मात्रै पुनर्लागमन जाऊ भनेको हुनाले मूल्याङ्कन र वर्गीकरणमा पहिला चाहिँ पुनर्लागमन आउनु पर्यो,
मूल्याङ्कनको सम्बन्धमा मूल्याङ्कन समितिमा आउनु पर्यो र वर्गीकरणको सम्बन्धमा भन्सार विभागको मानिस समक्ष आउनु पर्यो। त्यो निर्णयमा चित्त बुझेन भने मात्रै राष्ट्रिय न्यायाधिकरण जान पर्यो। भनेदेखि अर्को भन्सारले गरेको दण्ड सजाय र मालबस्ती जफतका सम्बन्धमा अब अथवा चाहिँ दफा 34 बमोजिम अब पिसिए गरेको अवस्थामा जहाँ जाँच परीक्षण गरेका हुन्छ त्यो गरेको अवस्थामा चित्त बुझेन, त्यो आदेश चित्त बुझेन भने परिस्थिति राष्ट्रिय न्यायाधिकरणमा चाहिँ पुनर्न्यायमा जाने भन्ने खालका कुरा भएर राष्ट्रिय न्यायाधिकरणको निर्णय चाहिँ अन्तिम हुनेछ। राष्ट्रिय न्यायाधिकरणको निर्णय चाहिँ यसले अन्तिम हुने व्यवस्था गरेका छ। र यसमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो अन्तिम भने पनि हामी कुनै पनि भन्सार सम्बन्धी मुद्दाहरूमा अब पुनर्ल्याङ्कन जानुपर्ने अवस्था आयो अथवा चाहिँ राष्ट्रिय न्यायाधिकरण गरेको निर्णयमा चित्त बुझेन अथवा कतिपय अवस्थामा राष्ट्रिय न्यायाधिकरणले चाहिँ भन्सार ऐनका टर्मिनोलोजी नबुझेको, भन्सार ऐनको चाहिँ प्राविधिक कुराहरू नबुझेको त्यस्ता अवस्था पनि धेरैचोटि देखिएको हुन्छ। त्यस्तो खालको अवस्थामा हामी चाहिँ भन्सार अधिकृतको हैसियतले चाहिँ कहाँ जानु पर्यो भन्दा सर्वोच्च अदालतमा फेरि अनुमतिको लागि जानु पर्यो, किन पुनर्न्याय गर्ने अनुमति पाऊँ भनेर चाहिँ त्यसमा जानुपर्ने अवस्था हुन्छ। राष्ट्रिय न्यायाधिकरणमाथि एक त चाहिँ अब निवेदन दिन पाइन्छ, त्यो निवेदन दिएर अनुमति पाइयो भने बल्ल पुनर्न्याय दर्ता हुन्छ सर्वोच्च अदालतमा। त्यसो भए हुनाले हामीले चाहिँ धेरै भन्सारका मुद्दाहरू फैसला भएर आउने बित्तिकै हामी हेर्न पर्यो हाम्रो प्राविधिक पक्षमा चाहिँ केही ओभरलुक गरेको छ कि राष्ट्रिय न्यायालयले गरेको छैन। अब जस्तो एउटा मैले उदाहरण दिन्छु, एउटा प्लास्टिकको इन्सुलेटिङ टेप भन्ने चाहिँ कुराहरूलाई राष्ट्रिय न्यायाधिकरणले के फैसला गर्यो भन्दा यो चाहिँ यो प्लास्टिकको त्यो कालो टेपलाई चाहिँ उसले अब प्लास्टिकको पोलहरूमा चाहिँ त्यो माटाको इन्सुलेटिङ राखेका हुन्छ, त्यो माटाको चिज राखेका हुन्छ, इन्सुलेटर भन्छौँ हामी। त्यो इन्सुलेटर चाहिँ बिजुलीको पोलमा राखेका हुन्छ ताकि त्यो करेन्ट चाहिँ सर्कुलर नहोस्, अन्त नजाओस् भनेर चाहिँ इन्सुलेटर राखेका हुन्छ। हाम्रो चाहिँ त्यो कालो चाहिँ टेप चाहिँ कालो टेप चाहिँ भाग 39 वर्गीकरण हुनुपर्ने, त्यसमा दरबन्दी पनि हाई 30% दरबन्दी भयो त्यो कालो टेपहरू भएको हुनाले। त्यो इन्सुलेटरको 10% चाहिँ भन्सार मौसम भएको हुनाले राष्ट्रिय न्यायाधिकरणले चाहिँ फैसला के गरिदियो भन्दा त्यही 85 चाहिँ इन्सुलेटरमा चाहिँ वर्गीकरण गरिदियो। अनि यो भएन है, यो चाहिँ यो त यो अनुमति जाँदाखेरि पनि यो भएन, अनुमति पनि राष्ट्रिय न्यायाधिकरणले निर्णय गरेकोमा अनुमति नमिल्ने, राष्ट्रिय न्यायाधिकरण कम्प्लेन गर्दा हाम्रो एकचोटि यो निर्णय भएपछि निर्णय सच्याउन मिल्दैन भन्ने खालका कुराहरू गए। किन भन्दा स्पष्ट रूपमा चाहिँ भाग 39 पर्ने कुरा 85 वटा वर्गीकरण गरेको गरी उसले चाहिँ फैसला गरेको गरी पहिला यो निर्णय भएको छ भन्दै ऊ चाहिँ उसले चाहिँ त्यसमा ल्याउने अनि उसले 39 वटा चाहिँ पैसा तिर्ने अनि राष्ट्रिय न्यायाधिकरण जाने, राष्ट्रिय न्यायाधिकरण जिताइने गरेर चाहिँ सिरिज अफ केसहरू त्यस्ता भइरहेको थिए। त्यसपछि हामीले अब के गर्यो भन्दाखेरि त्यो जहाँ इन्सुलेटर छ त्यो इन्सुलेटरको चाहिँ ठाउँमा पनि गएर यताको 39 सर चाहिँ भन्सार दरबन्दी राखिदिनु पर्यो भन्ने सोचाइ गरेर चाहिँ त्यसमा पनि 30% चाहिँ भन्सार दरबन्दी राखेको छ। अहिले के भएको छ थाहा छैन, मैले एउटा उदाहरण मात्रै पेश गरेको। त्यस्ता कुराहरू हुन्छन् जो चाहिँ भन्सारको टर्मिनोलोजी नबुझेका अवस्थाहरू हुन्छन्। त्यस्ता कुराहरूमा हामी अब सिधै अब राष्ट्रिय न्यायाधिकरणले अन्तिम फैसला गर्यो भनेर चाहिँ बस्ने अथवा चाहिँ धरोहरहरू फिर्ता दिने, पैसा फिर्ता दिने चाहिँ हामी गर्नु हुँदैन। यसमा एक त चाहिँ मुद्दाको अध्ययन गरिसकेपछि सरकारी वकिलको राय लिनुपर्छको रायसम्म लिएर एक त अनुमतिमा गइसकेपछि मात्रै अनुमति पाएन भने गर्नुपर्ने अवस्था हुन्छ र फैसला चाहिँ निर्णय भएर आइसकेपछि फैसलाको राम्रो अध्ययन चाहिँ विशेष गरी अब कार्यालय प्रमुखहरू अर्को चाहिँ हाम्रो मुद्दा शाखामा हेर्ने चाहिँ भन्सार अधिकृतहरू अरू कर्मचारी हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसलाई अध्ययन गरेर चाहिँ त्यसरी जानुपर्छ भन्ने मेरो यसमा राय हो र गर्नुपर्ने अवस्था पनि हुन्छ। र इन्टरनल परिपत्र पनि भन्सार विभागले चाहिँ एक त चाहिँ पुनर्को लागि अनुमति जानुपर्छ है भनेर चाहिँ भने जस्तो लाग्छ। अब त्यो यसमा मैले विशेष जोड दिएँ यसमा। अब यो भन्सार ऐनले के गरेको छ भन्दा यो कसैले चोरी पैठारी गरेको छ अथवा चाहिँ चोरी निकासी गर्न लागेको छ भनेर कसैले सूचना दियो भने तोकेको भने पुरस्कार दिनुपर्छ है, पुरस्कार दिइनेछ भन्ने खालको व्यवस्था गरेको छ। र त्यो अनुसार चाहिँ सुराकिला चाहिँ त्यो मूल्यको 15%, लिलाम बिक्रीबाट आएको रकमको 15%, मानिससहित पक्रेर चाहिँ पेश गरेको छ भने त्यसलाई चाहिँ मानिससहित मालवस्तु पक्रेर पेश गरेको छ नि त्यसलाई 30%, मालवस्तु मात्र पक्रेर पेश गरेको छ नि त्यसलाई 20%, र सुन चाँदी छ भने 10% त्यो सुन चाँदीको बिक्री मूल्यको चाहिँ अब 10% 10 लाख मात्रै जुन घटिन्छ त्यो रकम दिने भनेको छ। र यो वितरण गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा के छ भने जफत गरिएको मालवस्तु लिलाम बिक्रीबाट प्राप्त भएको रकममा कर शुल्क कट्टा गरेर मात्रै बाँकी रकमबाट हिसाबमा दिनुपर्छ भनेको के हो भन्दा जस्तो हामीले कुनै वस्तु लिलाम गर्यौँ,
त्यो लिलाममा 13% हामीले भ्याट लिएका हुन्छौँ। त्यो मालवस्तुको मूल्य हिसाब गर्दाखेरि त्यो मालवस्तु प्लस भ्याट 13% जोडेर गर्ने होइन कि भ्याटलाई अलग्गै राखेर चाहिँ लिलामको नेट मूल्य कति हो त्यसलाई मात्रै निकाल्ने। कुनैमा अन्तःशुल्क लिउँला, कुनैमा भेटी लिन्छौँ, मूल्यावधि कर लिन्छौँ, त्यो चिजलाई अलग गरेर जुन नेट मूल्य हुन्छ त्यो मूल्यमा मात्रै हिसाब गरेर बाँड्नुपर्छ भन्ने हो। र अर्को चाहिँ मुद्दाको अन्तिम किनारा भनेको छ जिल्ला कार्यालयले आफूले फैसला गर्ने बित्तिकै यो सुराकीको पैसा बाँड्ने अथवा चाहिँ पुरस्कारको पैसा बाँड्ने गर्नु हुँदैन। त्यसको पुनरायन गर्ने म्याद पर्खन पर्यो। पुनरायन परेन र म्याद पनि गयो भने त त्यसको बाँड्न सजिलो भयो। पुनरायन परेछ भने पुनरायनको म्याद पर्खन पर्यो र त्यो पुनरायनको म्यादमा पनि गलत फैसला भयो भन्सारले गरेको निर्णय भन्दा गलत फैसला भयो भनेदेखि त्यसमा चाहिँ आफै अनुमतिमा जाने हो। अनुमतिमा गएर अनुमति पाइएन भने बल्ल अन्तिम किनारा भनेर भनेको छ। तर अनुमतिलाई चाहिँ अन्तिम राजस्व अधिकारीले गरिसकेपछि दिनुपर्छ भने पनि हामी चाहिँ अनुमतिको पनि नपाउने अवस्था अथवा अनुमति पाएर पुनरायन भइहाल्यो भने पनि मुद्दाहरूमा यताउता हुन सक्ने सम्भावना हुने भावनाले चाहिँ त्यसमा अन्तिम किनारालाई पर्खनुपर्छ भनेर चाहिँ यो पुरस्कार बाँड्ने कुरामा चाहिँ विशेष ख्याल गर्नुपर्छ भनेर मैले यति कुरा यसमा राखेँ। अब ऐनको सम्बन्धमा यी कुराहरू हामीले भन्सार ऐन 2064 को सम्बन्धमा चाहिँ हामी उल्लेख गर्यौं। अब यसका समसामयिक सुधार गर्न पर्ने कुराहरू के हुन् अथवा के कुराहरूमा चाहिँ यसमा कमी छ र हामी अब फर्दर अगाडि चाहिँ ऐनको सम्बन्धमा के गर्नुपर्ने हो, के गर्नुपर्छ र के भइरहेको छ भन्ने कुरा नि सामान्य जानकारी राख्न चाहिँ राम्रो भएको हुनाले ठिक हुने भएको हुनाले मैले यो चाहिँ राखिदिएँ। नयाँ कुरो भन्नाले उसको लागि जस्तो अहिले भन्सार ऐन 2064 लाई थप परिष्कृत गरी नयाँ भन्सार ऐन जारी गर्न भन्सार विधेयक 2077 चाहिँ 70 साल असार चाहिँ 4 गते संसदमा पेश भइसकेको छ। नयाँ भन्सार विधेयक, त्यो नयाँ भन्सार विधेयक हामीले हेर्न चाह्यो भने एकचोटि विभागमा पनि यो मुद्रण भएर चाहिँ वितरण गरेको थियो। अब अहिले हामीले कुनै साथीहरूले हेर्न चाहनुहुन्छ भने पनि संसद सचिवालयको चाहिँ वेबसाइटमा जानु भने त्यो डाउनलोड गर्न पाइन्छ र त्यसले अहिले भन्सार ऐनका चाहिँ अब थप कुराहरू के गर्दाखेरि बढी परिमार्जित हुन्छ, बढी परिष्कृत हुन्छ, बढी अन्तर्राष्ट्रिय स्तर हुन्छ भन्ने कुरालाई ख्याल गरेर डिटेल चाहिँ व्यवस्था गरेको छ। त्यस जस्तो मूल्याङ्कनको सम्बन्धमा डिटेल व्यवस्था गरिएको छ। जस्तो अहिले हामीले मालवस्तु घोषणा गर्यौं, अब इन्टेन्सनली त्यसले बदमासी गरेको होइन, इन्टेन्सनली चाहिँ त्यसले अब मनसायपूर्वक त्यसले चाहिँ घोषणा गल्ती गरेको होइन, तर गल्ती भयो भने पनि हामीले चाहिँ त्यसलाई अब छुट दिन सक्ने, गलत घोषणा गर्यो भने कानुनले छुट दिन सक्ने अधिकार ऐनमा छैन। तर WTO रिभाइज्ड क्योटो कन्भेन्सनले चाहिँ के भनेको छ भन्दाखेरि यो संशोधन पनि यो घोषणा गरेको पनि संशोधन गर्न दिनुपर्छ। दुईटा अवस्था तोकेको छ। एउटा अवस्था चाहिँ घोषणा गर्नु पहिला जाँच मालवस्तु जाँच गर्नुभन्दा पहिला चाहिँ र जाँचको अवस्थामा, दुईटा अवस्थामा चाहिँ घोषणा गर्ने सशर्त सहित, मालवस्तु जाँचको अवस्थामा शर्त सहित र मालवस्तु चाहिँ घोषणा जाँच गर्नुभन्दा अगाडि चाहिँ अब शर्त रहित किसिमले चाहिँ उसलाई संशोधन गर्न दिनुपर्छ भनेको छ। त्यसमा क्याटेगोरी तोकेर भन्सार विधेयक 2077 पनि केही व्यवस्था त्यसमा गएका छन्। जस्तो अर्को मिनिमम मालवस्तुमा चाहिँ महसुल नलिने भन्ने खालको कुराहरू हाम्रो भन्सार ऐनले चाहिँ सिमानामा ओहोरदोहोर गर्नेलाई चाहिँ 100 रुपियाँसम्म 100 रुपियाँसम्ममा महसुल नलाग्ने भन्ने खालका कुरा भन्सार नियमले गर्यौँ। तर भन्सार ऐनले अब धेरै थोरै मालवस्तु, कुनै मालवस्तु हामीले परिवहन पत्र पुनर्लागन गर्यौँ अडिट गर्नलाई, त्यसमा चाहिँ 50 रुपियाँ छुट्या छ भने पनि हामीले चाहिँ त्यो छोड्न सक्ने अधिकार हामीलाई छैन, असुल गर्नुपर्छ। जबकि त्यो असुल गर्ने प्रक्रिया चाहिँ 50 रुपियाँभन्दा बढी एडमिनिस्ट्रेटिभ चाहिँ कस्ट लाग्न सक्ने अवस्था भएको हुनाले त्यस्ता खालका डिमिनिमिस भन्छ, त्यो डिमिनिमिस मूल्य भेल्युको एकदम न्यूनतम मूल्यको मालवस्तुमा अथवा न्यूनतम महसुल चाहिँ कुनैमा चाहिँ असुल गर्नुपर्ने छ भने त्यस्तो खालमा चाहिँ छोड दिन सक्छ है। त्यो तोकेर एउटा थ्रेसहोल्ड तोकेर चाहिँ छुट दिनुपर्छ भन्ने खालका कुराहरूका प्रिन्सिपलहरू ती पनि नयाँ भन्सार विधेयकमा चाहिँ समावेश गरिएको छ। भने सबभन्दा ठुलो कुरो हामी रिभाइज क्योटो कन्भेन्सनको चाहिँ हामी पक्ष राष्ट्र भएका छौँ। यो पक्ष राष्ट्र भएको आधारले चाहिँ हामी यो 1 वर्ष अगाडि नै त्यहाँका चाहिँ क्योटो रिभाइज क्योटो चाहिँ कन्भेन्सनको चाहिँ जनरल एनेक्सका चाहिँ कुराहरू हामीले अब 1 वर्ष अगाडि नै कार्यान्वयन गरिसक्नु पर्ने हो। ती कुराहरू सबै यो भन्सार विधेयकमा समावेश भएका छन्। हामी 1 वर्ष त्यसको पछाडि आयौँ। त्यो विधेयक चाहिँ अब लागू नभएको हुनाले हामी चाहिँ अब सम्झौता भन्दा 1 वर्ष चाहिँ अब पछाडि आएका छौँ। ब्याक भइसक्यौँ, 1 वर्ष ढिलो भइसकेका छ भने हामीले व्यापार सहजीकरण सम्बन्धी अब एग्रिमेन्ट पनि सही गरेका छौँ। त्यसका नि कतिपय भन्सारले चाहिँ पालन गर्नुपर्ने प्रावधानहरू छन्। ती प्रावधानहरूलाई पनि यसमा समेटिएको छ भने अरू चाहिँ इन्टरनेसनल बेस्ट प्र्याक्टिसहरू के छन् त्यो असल अभ्यासहरूलाई पनि समेटेर यो ऐन अलि विस्तृत रूपमा र अलि सरल
र एकदम सहजीकरण गर्ने किसिमले चाहिँ र स्पष्ट किसिमले चाहिँ यो विधेयक पेश भएको छ र यसलाई चाहिँ अब संसदबाट पारित गराएर कार्यान्वयन गर्न अथवा कार्यान्वयनमा ल्याउन पर्ने आवश्यकता देखिएको छ। किनभने यो ऐनको मैले अहिले पनि धेरै कुरा गरिसकेँ, किनकि त्यो चाहिँ मूल्याङ्कनको सम्बन्धमा धेरै कुराहरू उठिरहेको छ। मूल्याङ्कनको सम्बन्धमा हामीले डिटेल कुराहरू गरेनौँ, व्याख्याको सम्बन्धमा हामीले कहीँ पनि उल्लेख गरेनौँ। अथवा मूल्याङ्कनको व्याख्या सम्बन्धी कहाँबाट हाम्रो चाहिँ काम गर्ने चाहिँ कर्मचारीले भेट्ने के गर्ने भन्ने कुराहरू अथवा हाम्रो ऐनमा अथवा कतै दिएमा ती कुराहरू चाहिँ त्यो मूल्याङ्कनका व्याख्याका कुराहरू पनि त्यो WTO को चाहिँ उसमै उल्लेख गरेका कुराहरू पनि हामीले समावेश गर्नुपर्ने, मूल्याङ्कनलाई पनि हामीले डिटेल गर्नुपर्ने, अब हाम्रो डिस्क्रिसनरी पावर जति मूल्याङ्कनमा दिएको छ ती कुराहरू पनि हटाउनु पर्ने र एउटा पारदर्शी किसिमको बनाउनु पर्ने भन्ने खालको यी सबै कुरा समेटेर चाहिँ त्यो विधेयक गएको छ र यसलाई चाहिँ संसदबाट पारित गराएर चाहिँ पारित गराउनलाई चाहिँ पहल गर्नुपर्ने अवस्था देखिया छ। मैले सरसर्ती चाहिँ ऐनको सम्बन्धमा यी कुराहरू यहाँहरूसम्म राखेँ। अब भन्सार ऐनको सम्बन्धमा यहाँहरूले लागेका कुराहरूको सम्बन्धमा अब छलफल गरौँ। पालै पालो चाहिँ हजुरहरूले चाहिँ केही जिज्ञासा छ भने चाहिँ हजुर राख्नु, अनि त्यसको मैले जवाफ दिने प्रयास गर्नेछु। धन्यवाद। धन्यवाद कुल्ला सर। सबै साथीलाई एकदम धन्यवाद, हृदयपूर्वक सुनिदिनु भयो। अब साथीहरूलाई आफूलाई लागेको जिज्ञासा, हिजो हामीले भने जस्तै आफूलाई लागेका जिज्ञासाहरू एन्करेज गर्दै अनि क्वेसनहरू पालै पालो राखिदिनु होला। अहिले हाम्रो नारायण जोशी सरले हात उठाउनु भएको छ। नारायण जोशी सर। सर नमस्कार। कुल्ला सर नमस्कार हजुर। सर मैले एउटा सामान्य मात्र राख्न खोजेको हजुर, यो अनुसन्धान अधिकृतको अधिकार सम्बन्धी कुरो सरले राख्नुभयो नि। अनुसन्धान अधिकृतले धरोटी दाखिला नगरेमा मुद्दा हेर्ने अधिकारीको अनुमति लिएर मात्रै थुनामा राख्न सक्ने भन्ने जो छ नि सर, अब मुद्दा हेर्ने अधिकारीको अनुमति लिन सक्ने अवस्था तत्काल नभएमा के गर्ने? पछि अनुमति लिने गरी पनि थुनामा राख्न सक्ने, अब पक्षले चाहिँ त्यो प्रतिवादीले धरोटी पनि राख्न नसक्ने है सर। अनि मुद्दा हेर्ने अधिकारी जो अब हाम्रो कार्यालयको उस हकमा कार्यालय प्रमुख भनौँ न हजुर, कार्यालय प्रमुखको तत्काल अनुमति लिन सक्ने अवस्था नभएको र उहाँ भौतिक रूपमा कार्यालयमा उपस्थित नभएको अवस्थामा यसमा के गर्नुपर्ने होला? होइन, यसलाई यसरी सम्झौँ। जस्तो मुद्दा हेर्ने अधिकारीको अनुमति नलिकन ऐनले नै थुनामा नराख्ने थुना राख्न पाइएन। तर के हो नि भयो भन्दा मुद्दा हेर्ने अधिकारी अथवा प्रमुख भन्सार अधिकारी त प्रमुख भन्सार प्रशासक हुनुहुन्न भने निमित्त त कोही हुन्छ नि। ऐनमा के हुन्छ भन्दा निमित्तलाई थुन्सेको आदेश गर्ने अधिकार हुन्छ। किन भन्दा मैले जिल्ला अदालतमा काम गरेको हुँ, जिल्ला अदालतमा काम गरेर एकजना जिल्ला न्यायाधीश मात्रै हुने अवस्था हुन्थ्यो। म चाहिँ नासु श्रेष्ठदार थिएँ त्यति बेला। हो, त्यसमा चाहिँ आउँथ्यो मुद्दाहरू आउँथ्यो। मुद्दा आउँदाखेरि निमित्त जिल्ला न्यायाधीश भन्न चाहिँ गरे हुनाले तपाईँले नै आदेश गर्दा के गर्न पर्यो भन्दा निमित्त भन्सार प्रमुख भन्सार अधिकारी निमित्त त दिनुपर्छ कार्यालय प्रमुखले। जसलाई निमित्त दिनुहुन्छ त्यो निमित्तलाई थुन्सेको अधिकार चाहिँ मुद्दा निर्णय गर्ने अधिकार हुँदैन, थुन्सेक गर्ने अथवा थुन्सेको अनुमति दिने अधिकार हुने भएको हुनाले निमित्तको हिसाबले गर्नुपर्ने हुन्छ। त्यो प्रक्रिया पुर्याउने। हस्, धन्यवाद। अहिले हाम्रो वीरगञ्जबाट छत्र आलेजीले के लेख्नुभयो भन्दाखेरि भन्सार ऐनको दफा 57(1) मा बिगो बमोजिमको जरिवानाको हकमा कतिपय अवस्थामा प्रहरीले अत्याधिक प्रतिवेदन मूल्य राख्ने गरेकोले बिगो कायम गर्दा अव्यावहारिक हुने गरेको देखिन्छ भनेर उहाँले चाहिँ केही राख्नु भएको छ। यसमा केही छ? अब त्यो यसो छ, त्यो के भन्दाखेरि त्यो हामीले पनि मैले पनि कार्यालयमा छँदाखेरि अब बेहोरेको कठिनाइ हो। यो वास्तवमा चाहिँ मुद्दा हेर्ने भन्सार अधिकारीहरूलाई चाहिँ प्रहरीले ल्याउने केसमा पुरस्कार बढी पाइन्छ भनेर हो अथवा चाहिँ रिपोर्टिङ माथि चाहिँ बढी मूल्यको गर्न पाइन्छ भन्ने के हुने हो, उहाँहरूले चाहिँ धेरै मूल्य राखेर ल्याउनुहुन्छ। अब सकेसम्म त हामीले चाहिँ यो मूल्याङ्कन तपाईँको लिलाम पनि हुँदैन, छिटो पनि हुँदैन। यो मूल्याङ्कन अलिक जायज मूल्याङ्कन राखेर ल्याउनुहोस्, पछि गाह्रो हुन्छ। छिटो समयमा पुरस्कार पनि तपाईँले पाउनुहुन्न भन्न कन्भिन्स गर्न सकियो र प्रतिवेदन पहिले उहाँहरूकै तर्फबाट घटाउन सकियो नि त, सो मच बेटर। अब उहाँले घटाउन मान्नुहुन्न, यो नै राख्न पर्छ भन्नुहुन्छ भने त्यसमा चाहिँ अब हामीले सुरुकोलाई चाहिँ घटाउने कानुनमा स्पष्ट उल्लेख गरेनौँ। बिगो उसले 2 लाख उल्लेख गरेर ल्यायो भने तत्काल भन्सार अधिकारीले चाहिँ त्यसलाई मूल्याङ्कन गरेर होइन यो 1 लाखभन्दा बढी पर्दैन भन्ने चाहिँ नभएको हुनाले र अलिकता काममा व्यवहारिक कठिनाइ पनि हुने कतिपय केसमा भएको हुनाले सुरुको प्रतिवेदन चाहिँ उसैकोलाई मानेर थुन्सेका कामहरू सम्पूर्ण चाहिँ त्यही बिगोलाई मान्ने र पछि चाहिँ लिलाम मालवस्तु लिलाम गर्दा मूल्याङ्कन समिति राखेर लिलाम गर्ने अवस्था आएको हो। त्यो व्यवहारिक कठिनाइ छ। अब त्यसलाई चाहिँ अब आगामी उसमा त्यो अधिकार चाहिँ भन्सार अधिकारीलाई मूल्याङ्कन गर्ने अधिकार, मुद्दा दर्ता गर्नुभन्दा अगाडि मालवस्तु हेरेर चाहिँ बियो कायम गर्न सक्ने अधिकार कतैबाट दिने हो भने हुने हो। तर
पहिलो चाहिँ लिएकोलाई नै प्रतिवेदन मूल्य मान्नुपर्छ, दिएकोलाई भने नियामले नै उल्लेख भएको हुनाले चाहिँ अहिले त्यो कुरा चाहिँ कानुनी रूपले भन्सार मुद्दा हेर्ने अधिकारले घटाउन सक्ने अवस्था छैन। हस्, धन्यवाद। हाम्रो छत्रजीको कुरा सम्बोधन भयो होला। त्यस्तै अहिले गौरबाट अजय प्रकाशजीले के लेख्नुभयो भने यदि बालबालिका समाति आयो भने बिगो के गर्ने? बालबालिका ऐन ले एक तिहाई कम गर्ने भनेको छ, त्यसो गर्न मिल्छ कि मिल्दैन सर भनेर सोध्नु भएको छ सर। होइन, बालबालिका यस्तो ठिक छ, तपाईँले एकदम राम्रो क्वेसन उठाउनु हो। भन्सार अधिकृतले चाहिँ मुद्दा हेर्ने अधिकारीले मुद्दा सम्बन्धी कुरा कैद ठेक्दाखेरि अथवा थुना पठाउँदाखेरि के गर्ने भन्दाखेरि बालबालिका सम्बन्धी ऐन पनि हेर्नुपर्छ, किनभने बालबालिकालाई चाहिँ अब उमेर अनुसार कैद हुने भन्ने व्यवस्था गरेको छ। र त्यो कैदमा पनि अब 16 देखि 18 वर्षको छ भने एउटा उदाहरण, 16 देखि 18 वर्षकोलाई चाहिँ अरूलाई हुनेको 2 तिहाई मात्रै हुनेछ, अरूलाई 3 वर्ष हुन्छ भने 2 वर्ष मात्रै हुन्छ भन्यो। एकछिनलाई 16 देखि 18 वर्ष कैद ठेक्दाखेरि त्यसरी कैद कम गर्यो। एक किसिमले हेर्दाखेरि हाम्रो कैद ठेक्दाखेरि त त्यो विचार हामीले पुर्याउनै पर्छ, त्यसमा त कुरो भएन। बिहेको हकमा बिहे घटाउने बालबालिकालाई भन्ने कुरो छैन। पछि चाहिँ के भन्दाखेरि बालबालिका सम्बन्धी ऐन पनि कति अस्पष्ट छ भने बाल इजलासमा पठाउनु पर्छ। बालबालिका सम्बन्धी मुद्दा बालबालिकाले कसुर गरेको छ भने बाल इजलासमा पठाउनु पर्छ, जिल्ला बाल अदालत हेर्नुपर्छ। बाल अदालत गठन नभएसम्म जिल्ला न्यायाधीशको चाहिँ अध्यक्षता भने बाल इजलास गठन हुन्छ, त्यो बाल इजलास चाहिँ मुद्दा हेर्नुपर्छ भनेको छ। कि हामीले त्यसको प्र्याक्टिस एकैचोटि मुद्दा पर्ने बित्तिकै त्यसमा चाहिँ बालबालिका पनि कुनै समावेश भएको छ भने उमेर पुगेकोलाई भन्सार अधिकृतले मुद्दा हेरेर चाहिँ त्यसको सम्बन्धमा चाहिँ जिल्लामा गएर मुद्दा सुम्पिनु पर्यो, दर्ता गर्न पर्यो। होइन भने हामीले पुरै चाहिँ थुन्छेको अवस्थाबाटै अब त्यस्तो अवस्था नभए हुनाले अब कैद ठेक्दा त विचार गर्नै पर्छ। र थुना पठाउने कुरामा पनि अब अवस्था हेर्नु पर्यो, कति अवस्थाको छ। जस्तो त्यहाँ 10 देखि चाहिँ अब 14 वर्षको भन्छ, 14 देखि 16 वर्षको भन्छ, 16 देखि 18 वर्षको भन्छ। होइन, 16 देखि 18 वर्षकोमा त हामी त्यस्तो केही गर्नै पर्दैन, कैद टेक्दा मात्रै हुन्छ। त्योभन्दा सानो आयो भने भरसक चाहिँ थुनामा नराख्ने गरी पनि हामी गर्न सक्छौँ। अब अभिभावकलाई जिम्मा राखेर अभिभावकलाई चाहिँ मान्छे राखेर यतिमा उपस्थित गराउँछु भन्न त्यो व्यवहार हेर्ने अवस्था छ। अलिकता चाहिँ त्यो बालबालिका होइन भन्सार ऐनमा अलिकता अस्पष्ट छ के गर्ने भन्ने खालको कुरा, त्यसमा अलिकति छलफलै गर्नुपर्छ। एकदम महत्त्वपूर्ण कुरा उठाउनु हो। हामीले सुरुमै मैले भने सुरुमै त्यो बाल इजलासमा जिल्ला अदालतमा चाहिँ सुम्पिदिने कि अथवा हामीले अब हेर्ने भन्ने खालको कुराहरूमा अलिकता दुविधा छ। तर कैद ठेक्ने कुरामा त विचार गर्नै पर्यो लास्टमा। तर मुद्दा सुरुको मुद्दामा चाहिँ अलिकता छलफल गरेर सबै ठाउँ चाहिँ एकरूपता गर्नुपर्ने हुन्छ, अलिकता अस्पष्ट चाहिँ छैन। धन्यवाद। हाम्रो अजयजीको कुरा सायद उ भयो होला। अब हाम्रो सतीबाट लोकेन्द्र बहादुर सिंहले चाहिँ के लेख्नुभयो भन्दाखेरि चोरी पैठारीको मालवस्तु बोकेको नेपाली गाडीको बिगो मूल्य राख्ने कि नराख्ने कन्फ्युज भयो भन्नुभएको छ। नेपाली गाडीको त बिगो मूल्य राख्ने कुरो भएर नेपाली गाडी त नेपाली गाडी नै भयो। तर चाहिँ के भन्दाखेरि चोरी पैठारी गाडी चोरी पैठारी भएन, सामान चोरी पैठारी भयो। होइन, गाडी त नेपाली हो नि, नेपाली गाडी त किन भन्ने र हामी हो, गाडी त नेपाली नै भयो। गाडी त अलरेडी पैठारी भइसकेको छ। गाडी चोरी पैठारी भने गाडीको मूल्य त गाडी नै चोरी, इन्डियन गाडी हो भने इन्डियन गाडीको नम्बर प्लेटमा चाहिँ इन्डियन नम्बर प्लेट हुन्छ, त्यो गाडीले भन्सार महसुल तिरेको हुनु, नेपालमा इम्पोर्टै भएको हुँदैन। त्यसो हुँदाखेरि त्यसमा चाहिँ हामी मूल्याङ्कन राख्छौँ इन्डियन गाडीको हकमा। नेपाली गाडीको हकमा त मालिक समावेश छ भने, मालिक समावेश छ कि छैन, मालिक समावेश छ भने त्यही अनुसार कारवाही हुन्छ। मालिकको सम्मिलित छ, मालिक अब यहाँ हाम्रो ऐनले नै व्यवस्था गरेछ। मालधनी सवारी धनीको चाहिँ कतिको समावेश छ भन्ने कुरामा मुद्दा निर्णय गर्ने भने हुन्छ। तर त्यो गाडीलाई चोरी पैठारी गरेको हिसाबले त्यो गाडीको बिगो चाहिँ कायम गर्न पर्दैन। त्यो मालिकको केही बुझ्नु पर्यो भने मालिकको समावेश छ भने त्यसमा ऐनले व्यवस्था गरेको छ। सवारी धनीको मालिक कतिको समावेश छ भन्ने कुराहरू त्यसमा सवारी त्यो जानी त्यो सवारी साधन चाहिँ प्रयोग गरेको छ भने हामी त्यो जफत त गर्न सक्छौँ। तर बिगो राखेर अनि त्यो गाडी पनि जफत गर्ने, बिगो पनि जफत गर्ने सिस्टम छैन। गाडी नै जफत हुन सक्छ सवारी धनीको चाहिँ क्षमता छ भने, त्यो छैन भने चाहिँ गाडीको मूल्य कायम गर्ने र गाडी भन्सारमा जान्छ। भन्सारले निर्णय गर्छ, निर्णय गर्दाखेरि समानता देखियो भने चाहिँ, देखिएन भने गाडी फिर्ता गर्छ, देखियो भने मालिकलाई सहाय गर्छ, सवारी धनी जफत गर्ने व्यवस्था छ नेपाली गाडी भए पनि। तर बिगो कायम गरेर त्यसलाई चोरी पैठारीको ट्रिटमेन्ट गर्नु मिल्दैन। अब अहिले हाम्रो सतीबाटै विमल शाहजीले हात उठाउनु भएको छ। विमल सर। हजुर, कुलराज सर नमस्कार, सबैजनामा नमस्कार। नमस्कार। म विमल शाह सर। यो जुन गाडीकै प्रसङ्ग आएर मैले चाहिँ सानो कुरा जोड्न खोजेँ सर। जसरी कि प्राय चाहिँ के देखिन्छ भने सर, चोरी पैठारीमा प्रयोग गर्ने गाडीहरू म्याक्सिमम चोरीका हुन्छन् र त्यसमा जुन नम्बर प्लेट युज गरिएको हुन्छ
त्यसलाई चाहिँ आइडेन्टिफाई गर्न गाह्रो हुन्छ। त्यो अब नेपाली नम्बर प्लेट लागेको गाडी इन्डियन पनि हुनसक्छ, इन्डियन लागेको चाहिँ नेपाली पनि हुनसक्छ, यस्तो किसिमको चाहिँ हुन्छ सर। त्यहाँ अब म्याक्सिमम गाडी हामीले चाहिँ के भेटाएका छौँ भने त्यहाँ चाहिँ चोरी इन्डियाबाट चोरी गरेर ल्याएर नेपालमा चाहिँ हजुरको प्लेट ल्याएर चाहिँ त्यसरी चोरी पैठारी गरेको चाहिँ केसेसहरू देखिएको छ। यस्तो केसेसमा के गर्न सकिएला सर? त्यो यसो गर्ने, यो मैले आफूले मुद्दा हेर्दाखेरि पनि अप्नाएको हो। नेपाली प्लेटको सवारी साधन चाहिँ भन्सारमा दाखिल हुने बित्तिकै पहिले यातायात कार्यालयमा व्यवस्था कार्यालयमा सोधिहाल्ने, यो गाडीको नम्बर प्लेट र सवारी धनी खुलाइ पठाइदिनु होला, यो चाहिँ कसको नाममा दर्ता भएको छ, यो सवारी साधनको चाहिँ विवरण उल्लेख गरी पठाइदिनु भनेर सुरुमै चाहिँ हामीले चाहिँ पठाउनुपर्छ। यातायात व्यवस्था कार्यालयमा पठाएर लिखित चिठी ल्याउने, त्यहाँ दर्ता छ नेपाली गाडी हो भने दर्ताबाट देखिन्छ, त्यो नम्बर अनुसार देखिन्छ। होइन भने चाहिँ त्यहाँ हाम्रो के हुन्छ भन्दाखेरि यो गाडी दर्ता पनि छैन, त्यो नम्बर प्लेटमा गाडी पनि छैन, अथवा अर्को कसैको गाडी चाहिँ दर्ता भएको छ, त्यस्तो फेक देखिन्छ भनेदेखि ठ्याक्कै चोरी पैठारी गाडी भन्ने त्यसलाई नि बियो कायम गरेर हामी चाहिँ त्यही अनुसार कारवाही गर्न सक्छौँ। सुरुमा हामीले भेरिफाई गर्ने भनेको त यातायात व्यवस्था कार्यालयमा लिखित चिठी नै पठाउने हो। हामीले केही पनि गर्न सक्छौँ, त्यसले जे जवाब दिन्छ त्यसको आधारमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। हस्, विमल सरको समाधान भयो होला। एयरपोर्टबाट हाम्रो सञ्जीवजी लेख्नु भएको छ, भन्सार ऐनको दफा 60 खमा अनुसन्धान अधिकृतले अनुसन्धान तहकिकात सुरु भएको 25 दिनभित्र अनुसन्धान सम्पन्न गरी अभियोग पेश गर्नुपर्छ भन्ने व्यवस्था छ। यसमा 25 दिनसम्म मात्र थुनामा राखे अनुसन्धान अधिकृतले अनुसन्धान गर्न पाउने हो कि कसो होस्, कि सोभन्दा बढी समय पनि थुनामा राखेर अनुसन्धान गर्न पाउँछ भनेर सोध्नु भएको छ सर। होइन, यो के हो भन्दा 25 दिनसम्म अनुसन्धानको चाहिँ टाइम दिएको, मुद्दा दर्ता गरिसक्नुपर्छ भने टाइम दिएको हो। त्यो 25 दिनभित्र चाहिँ उसले अब मुद्दा हेर्दाखेरि सुरु अवस्थामै त्यो मान्छे अथवा चाहिँ अब कसुरदार देखिन्छ, अब प्राप्त प्रमाणबाट जति त्यति बेलासम्म प्राप्त प्रमाण छ मुद्दा हेर्ने अधिकारीसँग, त्यो प्रमाणबाट त्यो कसुरदार देखिन्छ भने त्यससँग हामी धरोटी माग्छौँ। 25 दिन भन्दैनौँ, उसी दिन धरोटी माग्छौँ नि। किन भन्दा मान्छेलाई हाम्रो के हो भन्दा भरसक मान्छेले चाहिँ धरोटी राख्छ भने थुनामा नराख्ने भन्ने मनसाय हामीले राख्नुपर्छ। किनभने हामी मान्छेलाई थुना भन्दा यिनी आर्थिक खालका अपराध हुन्, यिनीहरू आर्थिक खालको अपराध आर्थिक दण्ड सहाय गर्ने नि बढी बेटर भएको हुनाले चाहिँ हामीले धरोटीलाई बढी प्राथमिकता दिनुपर्छ र पक्राउ परेको दिनै त्यस्तो अवस्था छ र धरोटी माग गर्ने हो। धरोटी माग गऱ्यो भने त थुनामा त्यो धरोटी राख्यो भने त्यही दिन हामी छोडिदिन सक्छौँ। धरोटी दाखिलेहरूलाई बयान गराएर चाहिँ धरोटी दाखिलेहरू छोडिदिन सक्छौँ। भोलि दाखिल गर्छ, भोलि 25 दिनभित्र एनी टाइम हामी चाहिँ अनुसन्धानको तहमा चाहिँ त्यसलाई हामी धरोटीमा चाहिँ छोड्न सक्छौँ। धरोटीमा छोडेर अनुसन्धान गरेर केही पनि फरक पर्दैन। तर उसले मागेको धरोटी राख्न सकेन भनेदेखि त हामीले अनुमति लिएका हुन्छौँ। त्यो अनुमति लिएर चाहिँ हामी 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारीको हामीले अनुमति लिएका हुन्छौँ थुना राख्ने। त्यो अनुमति अनुसार म्याक्सिमम चाहिँ 25 दिनसम्म त थुना राखेर त्यसपछि मुद्दा दर्ता गर्ने हो। त्यो थुना राख्न पाउने अवधि नै हो त्यो। तर के भने मुद्दा हेर्ने अधिकारीको अनुमति चाहिँ भएको हुनुपर्छ त्यो डेटसम्मलाई। मनोज चौधरी हुनुहुन्छ, कार्यालय नाम लेखेको देखिनँ मैले। उहाँले के लेख्नु भएको छ, प्रतिवादीले जरिवाना तिर्न नसकेको अवस्थामा म्याक्सिमम कति कैद गर्ने फौजदारी संहितामा 8 वर्ष छ भन्ने लेख्नु भएको छ सर उहाँले। होइन, त्यो होइन। हामीले कसरी हेर्ने हो भन्दाखेरि दुईटा कुराहरू छ यो कैद ठेक्ने कुरामा। कैद ठेक्ने कुरा के छ भने मुद्दा कस्तो हो, मुद्दा चाहिँ जरिमानाको मात्रै चाहिँ सजाय हुने मुद्दा हो अथवा चाहिँ कैद र जरिमाना दुईटै सजाय हुने मुद्दा हो, एउटा कुरा। अर्को कुरा, त्यो मुद्दाको फैसला हुँदाखेरि कैद र जरिमाना दुईटै गरिएको छ अथवा जरिमाना मात्रै गरिएको छ भनेदेखि कैद ठेक्ने कुरामा फरक छ। हाम्रो के हो भन्दाखेरि अब हामीले बिगो बाबत चाहिँ बढीमा चाहिँ 4 वर्षसम्म कैद ठेक्न पाउने भन्ने छ। 5 वर्ष चाहिँ उता 5 वर्ष हामीले चाहिँ ऐनले दिएको छ। म्याक्सिमम 5 वर्ष हामीले चाहिँ अब थुनामा राख्न सक्ने, म्याक्सिमम बिगो भएको अवस्थामा 5 वर्षमा थुना राख्ने त्यो 5 वर्ष हो। यता जरिमाना बाबत म्याक्सिमम 4 वर्षसम्म चाहिँ थुना राख्ने हो। तर मुद्दा निर्णय हुँदाखेरि कैदको फैसला भएको छैन। फैसलामा चाहिँ हामी चाहिँ अब 10 लाख रुपियाँ जरिमाना वा 1 महिना कैद अथवा 1 दिन कैद भएको छ भने पनि म्याक्सिमम कैद चाहिँ हामीले 4 वर्षमा ठेक्नुपर्छ। तर चाहिँ त्यो फैसलामा चाहिँ कैदको सजाय भएको छैन, जरिमानाको मात्रै भएको छ भने त्यसको आधा भन्छ 5 वर्षको आधा 2.5 वर्ष हुने भयो। त्यसले गर्दा हामीले चाहिँ म्याक्सिमम कैद गर्न सक्ने भनेको चाहिँ अब कैद हुने फैसलामा कैद जरिमाना दुईटै गराएको छ भने 5,000 हाम्रो चाहिँ 9 वर्ष हुन्छ। तर चाहिँ फैसलामा चाहिँ जरिमानाको मात्रै निर्णय गरेको छ भने 5 र चाहिँ 2.5 गर्दा 7.5 वर्षभन्दा बढी हुँदैन कैद ठेक्दाखेरि। कैद ठेक्दा दिनको 300 का दरले ठेक्ने भन्छ। तर चाहिँ बढीमा म्याक्सिमम त 300 को हिसाब गर्दै जाँदाखेरि 4 वर्षभन्दा बढी हुने भने 4 वर्ष मात्रै कैद ठेक्नुपर्छ है।
जरिवाना बाबत भने हुन्छ र फैसलामा कैदको सजाय भएको छैन, जरिवाना मात्रै भएको छ भने त्यसको 5 वर्षको आधा त्यो कसुरमा हुन सक्ने कैदको आधा भनेको छ, त्यो 5 वर्षको आधा 2.5 वर्षभन्दा बढी गर्नु हुँदैन भने हुन्छ। यो दुईटा कुरा बुझ्नु पर्यो। फैसलामा चाहिँ जरिवाना मात्रै भएको छ कि कैद समेत भएको छ? कैद समेत भएको छ भने अब म्याक्सिमम 4 वर्ष बिउ हेरिकन म्याक्सिमम 4 वर्षमा जान पाइयो जरिवाना बापत र कैदको आफ्नो 5 वर्ष 9 वर्ष भयो र चाहिँ दुई जरिवाना मात्रै भएको छ भने 5 वर्ष त्यो कैदको कुरा भयो र 2.5 वर्ष हेर्दा 7.5 वर्ष हुन्छ। हस् हस् सर, हाम्रो विराटनगरबाट प्रेम सुवेदीजीले हात उठाउनु भएको छ। प्रेम सुवेदीजी। सर नमस्कार, सम्पूर्ण सहभागीलाई पनि नमस्कार। सर यो हामीले 10 लाखभन्दा बढीको अभियोग दर्ता गर्दाखेरि सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालयबाट हामीले राय लिन्छौँ, त्यसपछि बल्ल हामीले चाहिँ त्यसै आधारमा अभियोग दर्ता गर्छौँ भनिएको छ। अब यो राय लिँदाखेरि चाहिँ हामीले घटना हाम्रो भन्सार कार्यालय जहाँ छ त्यहीँको जिल्ला सरकारी वकिल कार्यालयमा जाने कि घटना जहाँ घट्छ त्यहाँको जिल्ला सरकारी वकिल कार्यालयबाट राय लिने भन्ने कुराले अस्पष्ट छ। अब परासीमा चाहिँ नवलपरासीमा चाहिँ काबसरीमा घटना घट्यो भने अब महेशपुरमा लिएर जान्छन्, महेशपुर भन्सार कार्यालयको चाहिँ परासीमा वकिल कार्यालय पनि छ, नवलपरासीमा पनि छ। यस्तोमा अलिकति दुविधा भएको छ, कहाँ लिएर जाने, कुन यसको चाहिँ क्षेत्र कता भन्ने कुराले अस्पष्ट भएको कि सर? तर यसो हाम्रो चाहिँ प्र्याक्टिसमा के फरक छ भन्दा त्यो त अब सरकारी वकिलले कसरी अधिकार प्रत्यायन गरेको छ त्यो पनि हेर्ने हो होइन। अर्को कुरा के हुन्छ भन्दा मुद्दा प्राय मुद्दा जहाँ दर्ता हुन्छ, जुन कार्यालयमा दर्ता हुन्छ, जुन जिल्ला अदालतमा दर्ता हुन्छ अथवा जुन जिल्लामा दर्ता हुन्छ त्यही जिल्लाको सरकारी वकिलको राय लिने भन्ने प्र्याक्टिस छ अरू केसहरू पनि। जस्तो कुनै मुद्दा चाहिँ अब सिन्धुपाल्चोकमा चाहिँ कुनै मुद्दा दर्ता गर्न पर्यो एकछिनलाई, सिन्धुपाल्चोक जिल्ला अदालतमा गर्न पर्यो, त्यहाँ चोरीपेटेर घटना केही भएको छ अथवा राजसंस्थानले केही सुनहरू पक्राउ पर्यो, कुनै मुद्दा गएर उसले चाहिँ रसुवामा गएर दर्ता गरेको छ, कुनै मुद्दा गएर एकछिनलाई सिन्धुपाल्चोकमा दर्ता गरेको छ, किनभने सुन चोरी पैठारीको मुद्दाहरू त्यहाँ भयो राजसंस्थानको। उसले कुनै मुद्दा रसुवामा दर्ता गर्यो, कुनै मुद्दा सिन्धुपाल्चोकमा दर्ता गर्दाखेरि त्यही सरकारी जिल्ला सरकारी वकिल कार्यालयको राय लिएर चाहिँ दर्ता गरेको अवस्था भए हुनाले चाहिँ जिल्लालाई मान्दाखेरि जुन जिल्लामा मुद्दा दर्ता गर्ने हो त्यही जिल्लाको सरकारी वकिलको राय लिनुपर्ने हो वास्तवमा चाहिँ जनरल प्र्याक्टिसमा। तर यसमा अर्को कुरा के भने अब महाधिवक्ता कार्यालयले कसरी अधिकार प्रत्यायन गरेको छ अथवा घटना भएको ठाउँमा दिनुपर्छ राय भनेको छ कि अथवा मुद्दा दर्ता गर्ने कार्यालयले राय दिनुपर्छ भनेको छ त्यो पनि हेर्नुपर्ने हुन्छ। जनरली मुद्दा दर्ता हुने जिल्लाको जिल्ला सरकारी वकिलले चाहिँ राय दिनुपर्छ भन्ने अब मेरो धारणा पनि त्यो र प्र्याक्टिसमा लगभग त्यही छ। सर हाम्रो गाउँबाट अजय प्रकाश भगतजीले पनि हात उठाउनु भएको छ। अजयजी। हेलो सर नमस्ते। हजुर सर म अजय प्रकाश भगत गौरव भन्जाबाट बोल्दैछु कि मेरो प्रश्न के हो कि भन्दाखेरि जस्तै कि कहिलेकाहीँ पुलिसले मानौँ न 10 वटा वा 15 वटा मोटरसाइकल बुझायो होइन कार्यालयमा। अब त्यो मोटरसाइकल यसो हेर्दाखेरि कतिपय राम्रो हुन्छन्, कतिपय थोत्रो हुन्छ होइन। यो थोत्रो मोटरसाइकललाई अब हामीले रिजाम गर्दाखेरि हामीले उसको इन्जिन नम्बर टिसिस नम्बरको आधारबाट हामीले उता एजेन्सीमा पठाउँछौँ कतिको मोडल हो के भनेर होइन। यदि नआएको खण्डमा त्यो आउन मानव ढिलो भयो भने हामीले त्यो मोटरसाइकललाई के अफिसमा थन्काएर राख्ने हो कि अन्य कुनै विधिबाट हामीले उसको रिजाम गर्ने हो कि होइन? यसो गरौँ न, त्यो त्यस्तो खुलेर उसले यातायातले खुलाइदिनु पर्छ। त्यसको मोडललाई चाहिँ वर्ष खुलाइनु प्रहरीले चाहिँ एउटा हामीले के कोसिस गर्न पर्यो भन्दा प्रहरीले सवारी साधन ल्याउने बित्तिकै त्यो कुरा खुलेको छैन भने हामी मुद्दा नबुझ्ने प्रयास गरौँ है, सकिन्छ भने है। प्रहरीले जबरजस्ती गर्छ, मैले एउटा आफ्नो राय भनेको प्रहरीलाई चाहिँ अब आफूले पनि प्र्याक्टिस गरेको राय के भन्दाखेरि सवारी साधन पक्रेर ल्याउँछ भन्ने बित्तिकै प्रहरीलाई चाहिँ हामीले के कन्भिन्स गर्नु पर्यो भने पहिला तपाईँले यो सवारी साधनको भेरिफाई गरेर मात्रै मुद्दा दर्ता गर्नुहोस्। तपाईँले यातायात प्रहरीबाटै सोध्न सक्छ, उसले त पक्रेर लान्छ सवारी साधन। यातायात सोधेर प्रहरीको जवाब हामीलाई प्रहरीलाई जति छिटो अरू पर्सनल दिन्छ हामीलाई दिने त्यति ढिलो मान्छ, गाह्रो मान्छ कि मान्छेहरूले। गाह्रो भन्नाले नडर्ने भनौँ न, प्रहरीसित डराउँछ मान्छेहरू। तपाईँहरूले चाहिँ यो गाडीको भेरिफाई गराएर यो यातायातमा चाहिँ यो नम्बर प्लेटको अथवा चाहिँ यो नम्बर प्लेट यसको हो कि होइन, नम्बर प्लेट ठिक छ कि छैन, यसको चाहिँ उत्पादन वर्ष कुन हो, मोडल कुन हो भन्ने कुरा खुलाएर ल्याउनु हो भने मुद्दा छिटो दर्ता हुन्छ, त्यसपछि गएर लिलाम छिटो हुन्छ, पुरस्कार छिटो पाउनुहुन्छ। होइन भने त यो त हामीले केही खुलेन भने स्क्रैपमा गर्छौँ, स्क्रैपमा गरेपछि तपाईँको मूल्य पनि आउँदैन, पैसा पनि आउँदैन भन्ने खालले चाहिँ हामीले त्यसलाई कन्भिन्स गर्न पर्यो। त्यति गर्दा पनि जबरजस्ती चाहिँ मोडल वर्ष पनि नखुलाइकन उत्पादन वर्ष पनि नखुलाइकन ल्याउँछ भने हामीले मुद्दा बुझ्दिनु, यातायातमा दर्ता गरेर यातायात पठाउने। उत्पादन वर्ष र चाहिँ त्यो मोडल खुलाएर ल्यायो, भेरिफाई गराएर ल्यायो, ठिक छ, तपाईँले नर्मल चाहिँ हालिदिनुहोस्, निलाम गर्ने अवधिको छ,
हाम्रो ऐनमा छ नि कति नियमले कति वर्षभित्रकोलाई ल्याम गर्ने कति वर्ष बाहिरकोलाई स्क्र्यापमा गर्ने भनेको छ अथवा मोडेल उत्पादन वर्ष नखुलेकोलाई चाहिँ स्क्र्यापै गर्ने हो खुलेर आयो भने तपाईँले जनरल चाहिँ लिलाम गर्ने वर्षभित्र छन् लिलाममा गरिदिनुहोस् खुलेर आउँदैन भने स्क्र्यापमा हालिदिने हो 2 चोटि 3 चोटि जवाब चाहिँ लिनै पर्छ हामीले खुल्दैन भने जवाब लिनु पर्यो त्यो खुलेन भने त स्क्र्यापमा हालिदिनु अहिलेसम्म थन्का राखिन त कुरै गर्न भएन सिरिज चाहिँ म भइरहँदाखेरि चाहिँ स्क्र्यापमा हालिदिएको छ मोटरसाइकल तर त्यो सिरिजमा हाल्दाखेरि के भन्दाखेरि त्यो लिलाम गरेर लाने मान्छेलाई आफ्नो सामान्य राखेर त्यो फ्रेम नम्बर र इन्जिन नम्बर चाहिँ कटाएर चाहिँ लानु दिनुपर्छ दुरुपयोग नहोस् भनेर तर स्क्र्यापमा हाल्यो त्यसरी आएन भने भन्सारले टाउको दुखाइरहने नै होइन त्यसलाई जवाब माग्ने 2 चोटि जवाब माग्ने तपाईँले जे जस्तो जवाब पनि हामीलाई दिनुहोस् खुल्दैन भने जवाब चाहिँ दिनुहोस् जवाब चाहिँ लिनु पर्यो मुद्दामा पुर्याउनु पर्यो आउँदैन खुल्दैन भने तपाईँ टाउको नदियो भने स्क्र्यापमा हालिदिने त्यो अहिलेसम्म थन्का राख्ने कुरै गर्नुहुन्न हजुर हुन्छ सर हुन्छ हामीले पठाएको हो सर तर कतिपय गाडीको अझै खोएर आएर हुन्छ कि त्यो नआउँदाखेरि अलिकति अब बाढीको समय आयो त्यही भएर त्यो अलिकति कामै गर्न गाह्रो भयो कि त्यो किसिमले के गर्न सकिन्छ भनेर हस् हजुर हस् धन्यवाद लक्ष्मणजीले पनि हात उठाउनु जस्तो छ नमस्ते नमस्कार ल भन्नु सर यो एउटा समस्या त्यो ओइलो फारम जुन हुन्छ नि ओइलोमा जस्तो अब न्यून बीजीकरण गरेर घोषणा गरेर ओइलोमा त लाग्यो होइन ल्यान्डमा घोषणा ठिक छ मूल्य चाहिँ न्यून बीजीकरण हो त्यसको मूल्य छ त 300% हान्ने कि मूल्य नर्मली थप्ने एउटा समस्या त्यो हो नि सर ओइलोको अर्को समस्या लक्ष्मण सरले भन्न खोजेको ग्रिनको कुरा हो ओइलोको हजुर एलोलेनको डकुमेन्ट चेक गर्ने हजुर मूल्य यस्तो 300% एलोमा हान्न पर्दैन किन भन्दा हामीले एलोलेनमा डकुमेन्ट चेक गर्छौँ होइन डकुमेन्ट चेक गर्दाखेरि हामीले डकुमेन्ट चेक गरेर हामीबाट जाँच गरेर गइसकेको अवस्थामा भेटियो भने त 300% छोड्नु हुने कुरो भएन डकुमेन्ट चेक गर्दैको अवस्थामा हामी त फर्दर चेकमा जान सक्छौँ नि त डकुमेन्ट चेक गर्छौँ डकुमेन्ट चेकमा तपाईँलाई इन्भोइसमा शङ्का लाग्यो इन्भोइसमा शङ्का गर्दाखेरि तपाईँले हामीले फर्दर डकुमेन्टमा आएर गऱ्यौँ भने मूल्याङ्कन सम्बन्धी अब डिटेल त्यसलाई चाहिँ रिरुट गरेर रेड लेनमा लगाएर मूल्याङ्कन चाहिँ नर्मल किसिमले थपेरै पठाउनु पर्छ 300% हान्नु पर्दैन त्यो भने चाहिँ पहिलोमै पास गर्ने हैन रेडमा लगेर अनि त्यसपछि पास गर्ने सर रेडमा लगेर पास गर्ने त्यो त हामीबाट गइसक्यो भने हामीबाट जाँच हामी हामीसँग हुँदै पास नगरिकनको हो त्यो चाहिँ किनभने डकुमेन्ट चेक भनेको कागजात जाँच गर्ने भनेको त हामी आँखाले हेर्ने मात्रै होइन कागजात जाँचमा त शङ्का लागेको कागजातमा फर्दर चाहिँ इन्भेस्टिगेसन हामी गर्न सक्छौँ नि त्यसमा तेरो मूल्य कम भएछ भन्ने खालका कुराहरू भएपछि तेरो यसले हुन्न अब रिरेट चाहिँ शङ्का सोध्यो रिरेटमा लान्छन् भन्ने खालको कुरा भयो ग्रिनमा डकुमेन्ट पनि हामीले नहेर्ने भयो उनीहरूले त्यो अधिकार हामीलाई छैन डकुमेन्ट चेक गरेर हामी जान सक्छौँ नि अनि अर्को समस्या नि सर जस्तो अब उसले घोषणा गरेको सामना हामीले हेर्ने भयो कार्यालय किसिमेर उसले लागेकोमा हेर्ने भयो होइन हजुर डाउट लाएर हेरेको त्यसमा अब जब 55 300% भनेको छ होइन हजुर 200% हुन्छ 300% हुन्छ प्राइस कस्तो आयो 200% लाग्यो 300% त्योमा जान भएन हामी चाहिँ डकुमेन्ट चेक गरेपछि हामीले रेटमा लगेपछि रेटको अनुसारै ट्रिट गर्नु पर्यो कि रेटमा नलगिकन उसले पास गर्नु भयो होइन पास भयो भने त 300% हान्न पर्यो त्यसमा त भएन 500 हान्यो क्या 500 हान्ने कि 300 हान्ने डाउट भयो हजुर 500 जस्तो 200 पनि हान्यो तबसम्म त्यो त अतिरिक्त थप महसुल हो 500 त ठिकै छ नि त्यो त के भने अतिरिक्त थप महसुल भनेको छ नि त्यस जरिमाना हेर्नु त्यसलाई र त 500 हान्ने 300 हान्ने भन्ने कुरो होइन 300 त थपको कुरा हो त्यो नर्मल लाइने चाहिँ गलत घोषणा गरेमा नर्मल लाइन त छँदैछ नि आफ्नो ठाउँमा त्यो सिस्टमले त हान्छ ठिकै हो नि त पहिला नर्मलमा चाहिँ गलत घोषणाको नर्मलमा रेट लिनु जाँदा त्यो थियो त्यसमा 300 थप हो नि त त्यसमा लगाउनु त 500 हुन्छ 500 अब प्रकृति फरक पारेको छ भने त 500 नै हुन्छ नि हजुर किन भन्दा यो त हामीले अहिले कुरा गरेको त त्यो थप हो थप भन्ने शब्द छ नि त्यो उसमा अब भन्सार आइनमा थप भन्ने शब्द छ कि जस्तो तपाईँले 57-18 हेर्नु भने चाहिँ थप भनेर भने उनीहरूले चाहिँ अतिरिक्त भने उनीहरूले रेट लेनमा लाग्ने सरको जरिमाना त त्यसलाई छोड्नु भएन होइन अब जरिमाना के भन्छन् यस तहमा उल्लिखित जरिमाना र महसुलका अतिरिक्त त्यस्तो माल वस्तुको मूल्यको 300% भनेपछि त रेट लेनको 200% त हानिहाल्छ उसले सिस्टममा त्यही नै हो हस् धन्यवाद सर अब समयको पाबन्दी छ हाम्रो टाइम लिमिटेसन भइसकेको हुनाले अहिले जति क्वेसन उठेको छ मैले यो क्वेसनको फोटो खिचेको छु यो क्वेसनको जवाब चाहिँ सर हामी कुल्ला सरबाट लिएर भोलि हाम्रो सेसन सुरु हुँदा सुरुमै तपाईँहरूलाई म
उपलब्ध गराउँछु सर। खुला सर, अनि हजुरको प्रेजेन्टेसन मलाई सेयर गर्नु होला। भोलि क्लासको सुरुमा आजको स्लाइड र अहिले यहाँ स्क्रिनमा भएका क्वेसनहरू हामी तपाईँहरूलाई जवाफ चाहिँ तपाईँहरूलाई भोलि फर्स्ट आवरमा सुरु हुँदाखेरि हामी यो च्याट बक्समा हालिदिन्छौँ, एउटा कुरा। अर्को कुरा चाहिँ यदि कोही साथीहरूको अझै थप कुनै जिज्ञासा छ, यहाँ लेख्न भ्याउनु भएको छैन भने उहाँहरूले हामीलाई वाट्सएपमा मलाई पठाउनु होला। त्यसको जवाफ पनि हामी तपाईँलाई चाहिँ तयार गरेर भोलि तपाईँलाई चाहिँ यो यही हाम्रो भोलि अथवा तालिमको अवधिसम्म पाउनुहुन्छ। हजुर, यो रमेश सर 1 मिनेट एउटा कुरा थप्नु सर। ए ल पूर्ण सर भनिहालौँ त, यो लास्ट है। सर म एउटा 1 मिनेट मात्रै सर। म भोलि सहभागी हुन नसक्ने भएको कारणले गर्दा आज यो सरको प्रेजेन्टेसन मैले सुन्न पाएँ सर। म लिगल सेक्सनमा कार्यरत छु डिओसीमा। यो मैले सरलाई क्वेसन भन्दा पनि 2टा पोइन्ट मात्रै मैले थप्न खोजेको सर। यो बालबालिका सम्बन्धी ऐन 2075 को दफा 30 र दफा 75 छ सर, 2टा। यसले चाहिँ कुनै पनि माइनर क्राइममा इन्भल्भ छ भने त्यो बाल इजलासमै जाने हो सर, होइन? सरले अघि पनि कुरा राख्नुभयो। अब अहिले बाल इजलास नभएको कारणले गर्दा डिस्ट्रिक्ट कोर्टको 1 नम्बर इजलास भनेको छ। अब त्यसमा पनि अब हामीले भन्सार अधिकृत अथवा प्रमुख भन्सार अधिकृतले बालबालिकाको मुद्दा हेऱ्यौँ भने हामी फलमा पर्छौँ सर, होइन? त्यही हिसाबले पनि अब त्यो ऐन अनुसार माइनर इन्भल्भ छ भने डिस्ट्रिक्ट कोर्टमै मुद्दा लानुपर्छ, एउटा कुरा। त्यस्तै गरी यो सरकारी वकिलको राय सम्बन्धमा सर, अब प्रेमजीले एउटा कुरा उठाउनु भएको थियो। सम्बन्धित सरकारी जहाँ मुद्दा हेर्ने अधिकारी छ सर, सम्बन्धित जिल्लाकै सरकारी वकिलको राय लिनुपर्छ। किनभने त्यो जसले निर्णय गर्छ सर, त्यो मुद्दाको अल्टिमेटली भोलि डिफेन्स पनि उसैले गर्ने हो। डिस्ट्रिक्ट कोर्टमा डिफेन्स गर्ने क्रममा अब आफूले निर्णय गरेको कुराको डिफेन्स उसले गर्छ। जस्तो सिन्धुपाल्चोकमा मुद्दा दर्ता गर्नुपर्ने छ, काठमाडौँको जिल्ला सरकारी वकिल कार्यालयबाट निर्णय गराउन त्यो संवैधानिक हिसाबले र महाधिवक्ताले पनि त्यो अधिकार प्रत्यार्जन गरेको अवस्था छैन सर। त्यही हिसाबले मुद्दा हेर्ने अधिकारी जहाँ छ त्यही जिल्लाकै सम्बन्धित जिल्लाकै सरकारी वकिलबाट निर्णय राय लिनुपर्ने अवस्था देखिन्छ। त्यस्तै गरी यो अर्को सर्वोच्चमा पुनरावलोकन गर्ने विषयवस्तु चाहिँ अलिकति धेरै साथीहरूलाई कन्फ्युजन भएको देखिन्छ। राजस्व न्यायाधिकरणले फैसला गर्छ, सामान्य हिसाबमा पनि राजस्व न्यायाधिकरणसम्म मुद्दा केही न केही हिसाबले वादी अथवा प्रतिवादी चाहिँ पुग्ने गर्छ। सर्वोच्चमा अपिल चाहिँ नर्मल्ली कन्डिसनमा लाग्ने अवस्था देखिँदैन। राजस्व न्यायाधिकरण ऐनको दफा 8 मा केही कन्डिसनहरू छ, त्यो कन्डिसनलाई टेकेर हामी सर्वोच्चमा अपिलको लागि अनुमति चाहिँ माग्छौँ। अब अनुमति सहित हामीले त्यो कन्डिसन अब ग्राउन्डहरू पनि खुलाएर लेख्नुपर्ने अवस्था छ। अधिकार क्षेत्रको कुराहरू अब हेर्नुपर्ने प्रमाण नहेरेको के 2-3टा कुराहरू नजिक अधिकार क्षेत्र लगायतका 3-4वटा कुराहरू मात्रै छ सर। अथवा कानुनमा के अरे ठुलै चाहिँ फल्ट भयो भन्ने कुराहरू समेतको विचार गरेर चाहिँ अपिल सहित दिनुपर्ने अवस्था छ। कतिपय ठाउँमा त्यो नगरिकन मुद्दा त्यत्तिकै पेन्डिङमा राखेको पनि छ। अब हामीले अल्टिमेटली एक अपिल गर्दै जाँदाखेरि मुद्दा टुङ्गेर आइसके पछाडि मात्रै त्यसलाई अभिलेखीकरण गरेर त्यसको कार्यान्वयन गर्दाखेरि बेटर होला भनेर मैले साथीहरूलाई यति कुरा राखेँ सर। एकदम धन्यवाद सर, एकदम महत्त्वपूर्ण कुरा गर्नु, एकदम ठिक। धेरै धन्यवाद। अब आज समयको पाबन्दीले गर्दा अरू क्वेसनहरू राख्न लिन सकिनँ। मैले अघि भने जस्तै यदि कुनै प्रश्नहरू छन् भने कृपया मलाई व्हाट्सएप गर्नु होला। तपाईँलाई हामी यो तालिम अवधिभर यो वेब मिडियममा हामी जवाफ प्रसारण गर्नेछौँ। कुल्ला सरलाई धेरै धन्यवाद यो सेसनको लागि। र मैले पनि यो हाम्रो साथीहरू यस्तो धैर्यतापूर्वक चाहिँ सुनिदिनु भयो है। बहुत महत्त्वपूर्ण कुराहरू, बहुत व्यवहारिक कुराहरू चाहिँ उठाउनु भयो। अब यी कुराहरूमा कार्यालयमा काम गर्दाखेरि केही दुविधा भयो, यताउता भयो भने मैले त अब इन्फर्मल साथीहरूले केही राय मागे पनि म राय दिन जहिले पनि तत्पर छु। मैले चाहिँ इन्फर्मल साथीहरूलाई भनिदिएको, किनभने आफूले काम गरेको संस्था भएको हुनाले कानुनी रूपमा हामीले कानुनी प्रक्रिया पुर्याउनु पर्छ। केही कुरामा कुनै कुरा दुविधा कन्फ्युजन भयो भने गर्नुहुन्छ साथीहरूले अहिले पनि।